सम्पूर्ण साथीहरूलाई हाम्रो यो बन्दचकको अनलाइन परीक्षा तयारी कक्षामा सबैलाई स्वागत छ। र आज हामी चाहिँ यो अस्ति हामीले गर्दा गर्दै छोडेका थियौँ बिरुवा तथा जडीबुटीको सामान्य परिचय र उपयोगिता भन्ने विषयमा चाहिँ छलफल गर्छौँ। र यो चाहिँ यो बिरुवा तथा जडीबुटीको बारेमा सामान्य परिचय र उपयोगिता भन्दाखेरि बिरुवा भनेको चाहिँ अब साधारणतया हामीले यो रुख प्रजाति जुन चाहिँ सब बढी पाइने रुख प्रजातिहरूको बारेमा चाहिँ हामीले यो वनको प्रकार र त्यसका बारेमा छलफल गर्दाखेरि चाहिँ विभिन्न रुख प्रजातिहरूको बारेमा चाहिँ हामीले धेरै जसो साल लगायत सालदेखिबाट तराईमा पाइने सालदेखिबाट लिएर हामीले चाहिँ माथि हिमालमा पाइने रुखहरूसम्मको बारेमा चाहिँ यो ट्री लाइनसम्म पाइने रुखहरूको बारेमा चाहिँ छलफल गरेका छौँ। तर यसमा चाहिँ सामान्यतया हामी यो जडीबुटी र केही जुन जडीबुटीमा प्रयोग हुने केही रुखहरूको बारेमा चाहिँ यसमा छलफल गर्छौँ। साधारणतया भन्नुपर्दा हामी यो गैरकाठ वन पैदावार नीति भन्ने यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागले 2061 सालमा चाहिँ एउटा स्वीकृत गराएर लागू गरेको छ। त्यो नीतिमा भएका कुराहरू र त्यो नीतिले निर्दिष्ट गरेका त्यो नीतिले चाहिँ दुईवटा कुराहरूमा चाहिँ गरेको छ। के छ भन्दा एउटा चाहिँ अध्ययन र अनुसन्धानको लागि चाहिँ भनेर 12वटा जडीबुटीको प्रजातिहरूलाई चाहिँ उसले चाहिँ के गरेको छ भन्दा निर्क्युल गरेको छ, अथवा त्यसमा 12वटा प्रजातिहरू चाहिँ अध्ययन र अनुसन्धानको लागि यो विषय यो प्रजातिहरूको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरूलाई उसले चाहिँ जोड दिएको छ भने अरू 30वटा प्रजातिहरू यस्ता प्रजातिहरू छन् जुन चाहिँ आर्थिक रूपमा विकास गर्न सकिन्छ। हामीले ती प्रजातिहरूको चाहिँ आर्थिक रूपमा जङ्गलमा अहिले जङ्गली अवस्थामा भएका ती प्रजातिहरू जसलाई चाहिँ हामीले चाहिँ खेती गरेर अथवा त्यसको बिक्री वितरणमा चाहिँ दिगोपना लिएर त्यसको सङ्कलन र त्यसबाट पाइने वन पैदावार, त्यसको बिउ हुनसक्छ, त्यसको राइजोम हुनसक्छ, त्यसको चाहिँ जरा हुनसक्छ होइन, त्यसको चाहिँ पातहरू हुनसक्छ, अथवा त्यसको चाहिँ सबै प्लान्ट के होल प्लान्ट भन्दा भन्छ। जस्तो चाहिँ चिराइत्यो भन्यो भने हामी के गर्छौँ त्यसको सबै उसलाई नै के गर्छौँ सङ्कलन गर्छौँ, त्यसको होललाई सङ्कलन गर्छौँ। हो यस्ता किसिमको गरेर 30वटा जडीबुटीहरू चाहिँ आर्थिक रूपमा चाहिँ विकास गर्ने अथवा आर्थिक उन्नतिको लागि प्रयोग गर्ने भन्ने जडीबुटीहरूको बारेमा चाहिँ हामी यहाँ साधारणतया छलफल गर्छौँ आज। अब यसमा जानुभन्दा अगाडि केही नमुना प्रश्नहरू भनेर राखेँ मैले। अस्ति पनि यो देखाएको थिएँ तपाईँहरूलाई। आर्थिक विकासका लागि कति प्रकारका जडीबुटीहरू चाहिँ प्राथमिकता प्राप्त रूपमा राखिएको छ, अतिशको जरा केबाट प्रसार हुन्छ, जडीबुटी भन्नाले के बुझिन्छ, नेपालमा कति प्रजातिका रैथाने वनस्पतिहरू पाइन्छन्, नेपालमा पाइने वनस्पतिमध्ये कति प्रजातिहरूको औषधिजन्य महत्त्व पत्ता लागेको छ र औषधिजन्य महत्त्वमा रहेका वनस्पति मध्ये कति किसिमका वानस्पतिक प्रजातिहरूको रासायनिक परीक्षण समेत भइसकेको छ भनेर यसरी मैले 6वटा प्रश्नहरू राखेँ। यो अन्तिममा तपाईँहरूले यो सेसन सकिसकेपछि अथवा यो क्लासको अन्तिममा चाहिँ यी सबै कुराहरूमा हामी छलफल गर्छौँ र यसको बारेमा तपाईँहरूले प्रश्नहरूको उत्तर पनि थाहा पाउन सक्नुहुन्छ है। अब सामान्य अर्थमा हामीलाई यो जडीबुटी अथवा जडीबुटी भन्नाले के बुझिन्छ त भन्दाखेरि कस्तो भन्दाखेरि अङ्ग्रेजीमा भन्नुपर्दा धेरैजनाले पहिला हामी के थियो भन्दाखेरि एनटिएफई भनेर बुझ्दै गरेका थियौँ कि एनटिएफई नन टिम्बर फरेस्ट प्रोडक्ट है। तर आजभोलि कतिजनाले अथवा धेरैजनाले एउटा कुनै पनि ठाउँमा दुई किसिमको विचारधारा राख्ने व्यक्तिहरू पाइन्छन्। त्यो मध्ये कसैले चाहिँ एनटिएफई भन्नुहुन्छ भने कसैले यो एनटिएफई चाहिँ यो चाहिँ उपयुक्त भएन, यसलाई चाहिँ हामी नन टिम्बर फरेस्ट प्रोडक्ट नन वुड फरेस्ट प्रोडक्ट के नन टिम्बर भन्दा नन वुड फरेस्ट प्रोडक्ट भन्नुपर्छ भन्ने किसिमका कुराहरू पनि ल्याउनुहुन्छ। तर जे भने पनि एनटिएफई अथवा एनडब्ल्युएफटी नन वुड फरेस्ट प्रोडक्ट अथवा नन टिम्बर फरेस्ट प्रोडक्ट जे भने पनि यो चाहिँ जडीबुटी भन्ने कुराहरू बुझौँ, अथवा गैरकाठ वन पैदावार पनि भनिन्छ। जडीबुटी वा गैरकाठ वन पैदावार दुवै भन्दाखेरि तपाईँ नझुक्किने होला, किन भन्दा गैरकाठ वन पैदावार भनेको पनि गैरकाठ, काठ भन्दा बाहेक भन्न खोजेको है। गैर भनेको बाहेक भयो, काठ भन्दा बाहेक, र जडीबुटी भनेको पनि त्यही हो। के भन्दा काठ दाउराहरूमा प्रयोग हुने बाहेक, काठ दाउरा डाले घाँसमा प्रयोग हुने बाहेक सम्पूर्ण वन पैदावारलाई हामी के भन्छौँ भन्दा जडीबुटी भन्छौँ। सामान्य अर्थमा भन्नुपर्दा चाहिँ हामी के छ जङ्गलबाट प्राप्त हुने, जङ्गलबाट जे जति प्राप्त हुन्छ काठ दाउरा डाले घाँस बाहेक हामी सम्पूर्णलाई हामी चाहिँ जडीबुटी भनेर बुझिन्छ। अब यदि कसैले आफ्नो आबादीमा ल्याएर रोप्यो भने त्यो जडीबुटी नहुने हो सर भनेर भन्नु होला होइन। किन भन्दा यहाँ जङ्गलबाट प्राप्त हुने लेखेको छु। जङ्गल यो चाहिँ हामी अब साधारणतया हामी चाहिँ वन जङ्गलसँग सम्बन्धित विषय पढिरहेका छौँ र त्यो विषयमा छलफल गरेको भएर जङ्गल लेखेँ मैले। तर अब जङ्गलबाट कसैले
गाउँघरमा लिएर आएर आफ्नो निजी आबादी जग्गामा लगाउँछ भने पनि त्यो चाहिँ जडीबुटी नै हो, किन त्यो प्रजातिलाई उत्पादन गरिसकेपछि। तर यस्तो हो कि त्यो कुनै पनि ठाउँमा उत्पादन भए तापनि यो चाहिँ काठ र दाउरा डाले घाँस बाहेक अन्य वन पैदावारलाई चाहिँ हामी साधारणतया जडीबुटी भन्छौँ। र वन जङ्गलमा पाइने वनस्पति र वन्यजन्तुबाट प्राप्त हुने काठ बाहेकका सबै प्रकारका वन पैदावारलाई जडीबुटी भनिन्छ भनेर पनि भन्ने गरिएको छ कि वनस्पति भनेको चाहिँ अब रुख बिरुवाहरू भयो, सानो बिरुवादेखिबाट लिएर ठुलो रुखसम्मको प्रजाति भयो भने वन्यजन्तुबाट प्राप्त हुने केही अङ्गहरू अथवा त्यसका प्रत्याङ्गहरू, त्यसको चाहिँ अन्य किसिमका अङ्गका कुनै अङ्गबाट बनेका त्यसका चाहिँ विभिन्न के भन्छ हामी आखेटो पहाड भन्छौँ कि त्यो आखेटो पहाड पनि हुनसक्छ। यस्ता किसिमका सबै पैदावार जुन चाहिँ के हुन्छ भन्दाखेरि कुनै न कुनै रूपमा त्यसको प्रयोग हुन्छ जडीबुटीको रूपमा। भनेको हिजो हाम्रो परापूर्व कालमा हाम्रा पुर्खाहरूले त्यसको चाहिँ विभिन्न जस्तो जडीबुटी कुनै पनि रुखको बिरुवाको पातलाई कुटेर कुनै रोग लाग्दाखेरि खाने गरेको, अथवा हाम्रो चाहिँ कुनै अङ्गहरूमा चाहिँ कुनै किसिमका बाहिर देखिने किसिमको घाउहरू भयो त्यो घाउहरूको चाहिँ उपचारमा प्रयोग गरेका, अथवा हाम्रो चाहिँ हामीलाई चाहिँ कुनै किसिमको रोग लाग्दाखेरि त्यसको पातहरूबाट चाहिँ हामीले कुटेर रसहरू बनाएर खाने गरेको, अथवा त्यसका कुनै अङ्गहरू कुनै पनि भागहरू बिउहरू प्रयोग गर्ने गरिएको पाइन्छ भने त्यस्तो किसिमको त्यसरी प्रयोग हुने गरेको थियो यो चाहिँ जडीबुटीको रूपमा। भने अहिले आएर अलिकति विकसित रूपमा गइसकेपछि के भइरहेको छ त भन्दाखेरि ती जडीबुटीहरूबाट चाहिँ विभिन्न किसिमको सार तत्त्वहरू निकाल्ने चलन छ। अर्को चाहिँ ती जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर त्यसको प्रयोग हुने भागहरूलाई प्रशोधन गरेर के गरिन्छ त भन्दाखेरि विभिन्न किसिमको यो अब हामीले अहिले प्रयोग गरिएको बजारमा पाइने एलोपेथिक भन्छ नि, मेडिकल क्षेत्रमा प्रयोग हुने हो, त्यो औषधिहरू बनाउनलाई पनि यी जडीबुटीहरू चाहिँ प्रयोग गरिएको हुन्छ। तर त्यसमा विभिन्न किसिमका केमिकल्सहरू प्रयोग गरिएको हुन्छ। हिजोको दिनमा जुन हामीले प्रयोग गर्ने गाउँघरमा हामीले अहिले पनि प्रयोग हुन्छ होइन, गाउँघरहरूमा चाहिँ यो जडीबुटीलाई चाहिँ विभिन्न आयुर्वेदिक औषधिको रूपमा हो। त्यसमा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि गाउँघरमा पाइने त्यसको भागहरू लिएर आएर जडीबुटीका भागहरू लिएर आएर के गरिन्थ्यो भन्दाखेरि त हामीले त्यसलाई सिधै प्रयोग गरिन्थ्यो। जस्तो रामायणमा चाहिँ त्यो लक्ष्मण चाहिँ बाण लागेर घाइते भइसकेपछि मूर्छा परिसकेपछि के भन्छ हिमालय पर्वतबाट चाहिँ के भन्छ हाम्रो हनुमानले चाहिँ पहाड लिएर गएर त्यो सञ्जीवनी बुटी खुवाएको भनेर चाहिँ त्यो पनि एउटा चाहिँ हाम्रो यो जडीबुटी हिमै पर्छ, जुन चाहिँ हाम्रो हिमालय पर्वत भनेपछि हाम्रो यो नेपालदेखिबाट लिएर अफगानिस्तानको काराकोरम हिमालसम्म पर्छ भनेर भन्छ कि यो सबै एउटा हिमालय रेन्ज हो र यो चाहिँ जडीबुटीको एउटा भण्डार पनि हो क्या हाम्रो। त्यही भएर यसरी त्यो जङ्गलमा पाइने यस्ता किसिमका थुप्रै किसिमका जडीबुटीहरू छन् जुन जडीबुटीहरूले के गर्छ भन्दाखेरि त देशको विकासमा, राष्ट्रको विकासमा, अथवा त्यो स्थानीय स्तरको विकासमा, अनि त्यसपछिबाट गएर प्रदेश स्तरको सम्पूर्ण यो देशको राष्ट्रको विकासमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि यसले योगदान पुर्याउन सक्छ यदि हामीले त्यसलाई दिगो रूपमा त्यसको सङ्कलन, संरक्षण र व्यवस्थापन गरेको खण्डमा। अन्यथा के हुन्छ भन्दाखेरि यसको दिगो व्यवस्थापन भएन, यसलाई हामीले दिगो रूपमा चाहिँ प्रयोग गरेनौँ भने चाहिँ यी जडीबुटीहरू के हुन सक्छ भन्दाखेरि हराउन सक्छन्, अथवा हामीले त्यसबाट चाहिँ उचित रूपमा चाहिँ फाइदा लिन सक्दैनौँ। त्यसैले यस्ता किसिमका जडीबुटीहरूलाई के छ त भन्दाखेरि दिन प्रतिदिन अहिले यी जडीबुटीहरूको माग चाहिँ बढ्दो छ र यसरी बढ्दो माग परिपूर्ति गर्नलाई अथवा हाम्रो ग्रामीण क्षेत्रमा रहेको व्याप्त गरिबीका कारण हाम्रो दैनिक जीवन चाहिँ उपभोग गर्नको लागि के हाम्रो धेरै जस्तो नेपालको अब यो समस्याकै रूपमा रहेको छ, किनभने हामी गरिबीको रेखामुनि रहेका छौँ र पहाड र हिमालमा हामीलाई चाहिँ के छ भन्दाखेरि 5-6 महिना पनि आफ्नो उत्पादनबाट चाहिँ खान पुग्ने अवस्था छैन। त्यो नभइसकेपछि हामी के गर्छौँ भन्दाखेरि वन जङ्गलमा चाहिँ हाम्रो जीवनस्तर निर्वाह रहेको छ, जसले गर्दाखेरि सङ्कलन गर्न यो जडीबुटी मुख्य एकदमै माथिल्लो क्षेत्रमा पाइने जस्तो पाँचौँले, जटामसी होइन, अतिस, त्यसपछिबाट गएर अरू चाहिँ यासा गुम्बा जस्ता जडीबुटीहरू के छ भन्दा सङ्कलन गर्ने अत्याधिक रूपमा चाहिँ त्यसको दोहन गर्ने भन्छन् के। सङ्कलन भनेको चाहिँ अब के हो भन्दाखेरि त्यसलाई चाहिँ नियम पुऱ्याएर विधिपूर्वक गर्नेलाई हामी सङ्कलन भन्छौँ। दोहन भनेको चाहिँ त्यो चाहिने भन्दा बढी हामीले त्यसलाई निकाल्छौँ भने त्यसलाई दोहन भनिन्छ कि, यस्तो किसिमको शब्द प्रयोग गरिन्छ। दोहन गर्ने कारणले गर्दा के हुन्छ त भन्दाखेरि ती जडीबुटीहरू चाहिँ भविष्यमा चाहिँ अब नपाउने अवस्था पनि आउन सक्छ। ती गैर काठ वन पैदावारहरू जङ्गलबाट चाहिँ उन्मूलन हुने अथवा हराउने अवस्था पनि देखिन्छ। जस्तो तपाईँहरूलाई कतिको अनुभव छ, अलिकति मासतिर पहाडतिर अलि यो हाम्रो
उच्च हिमाल पनि होइन र पनि मध्य पहाडको धेरै जसो भागमा के 2000 मिटरभन्दा माथि लगभग 2000 मिटरको रेन्जमा चाहिँ कुनै समय के थियो भन्दाखेरि यो लोक्ता हुन्छ नि, यो पनि एउटा वन पैदावार हो। लोक्ता अलिकति सेपिलो ठाउँहरूमा हुन्छ जसबाट नेपाली कागज बनाइन्छ के। प्रशस्त मात्रामा त्यो 2000 मिटरदेखि 3000 मिटरको उचाइ भएका क्षेत्रहरूमा चाहिँ धेरै यति मात्रामा ती उद्योगहरू खुले त्यो नेपाली कागज बनाउने। अहिले हामी चाहिँ ती जङ्गलहरूमा लोक्ता एकदमै कम पाउँछौँ र ती सबै उद्योगहरू के भएको छ भन्दाखेरि बन्द भएका अवस्थाहरू पनि छन्, दिगोपना भएन कि। अब त्यसको चाहिँ एउटा मेन मुख्य रूपमा के कारण रहेछ भन्दाखेरि त्यसको जरा छोडेर हामीले त्यसको चाहिँ माथिल्लो भाग सङ्कलन गर्नुपर्नेमा हामीले जरा सहितको भाग सङ्कलन गऱ्यौँ। किन भन्दा जरामा भएको त्यो बोक्राबाट झन् बढी मात्रामा चाहिँ त्यसको चाहिँ कागजहरू उत्पादन हुने देखियो, अझ राम्रो हुन्छ भनेर मानिसले सङ्कलन गर्दाखेरि त्यसको जरासहित सङ्कलन गरिदिनु भयो अथवा त्यसको बिउ चाहिँ नपाकिकन सङ्कलन गरिदिनु भयो, जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यो त्यो चाहिँ हामीलाई प्रचुर मात्रामा अथवा हामीलाई चाहिने पर्याप्त मात्रामा चाहिने त्यो मेटेरियलहरू नपाएको कारणले गर्दाखेरि 2-4 वर्षको अन्तरालमा 2-4 वर्ष चलेर ती सबै हाम्रा त्यो लोक्ता कागज बनाउने उद्योगहरू, त्यो घरेलु उद्योगहरू हुन्, ती साना ठुलो उद्योग त होइन, ती उद्योगहरू चाहिँ बन्द हुनु पुग्यो कि। यसरी चाहिँ हाम्रो सङ्कलन गर्दाखेरि चाहिँ हामीले यी रुख बिरुवाहरूको सङ्कलन गर्दाखेरि, यो जडीबुटीहरूको सङ्कलन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा उचित रूपमा गर्नुपर्छ कि। मैले अलिकति यो सङ्कलनको के समस्या छ त यसमा भन्ने कुराहरू पनि राखेँ तपाईँलाई कथन कदाचित। यसमा त त्यो कुराहरू छैन, किन भन्दाखेरि जडीबुटी सङ्कलनको मुख्य समस्या के हो भन्ने कुरा आयो भने के छ भन्दाखेरि हामीले चाहिँ अत्यधिक रूपमा चाहिँ के गर्छौँ भन्दाखेरि दोहन गर्छौँ कि, अत्यधिक रूपमा चाहिँ त्यो सङ्कलन गर्छौँ र प्री म्याच्योर सङ्कलन हुन्छ। प्री म्याच्योर सङ्कलन भनेको जस्तो कुनै पनि कुराहरू चाहिँ त्यसले बिउ उत्पादन दिन सक्ने भइसकेपछि मात्र सङ्कलन गर्नुपर्छ। जस्तो कुनै रुखहरूको हामीले चाहिँ बिउ सङ्कलन गर्छौँ भने त्यसमा सङ्कलन गर्दाखेरि त्यो रुखबाट सबै बिउहरू, गेडाहरू, त्यसको चाहिँ त्यो सिडहरू हुन्छ नि, सबै सङ्कलन नगरेर कम्तीमा पनि 25% त्यो रुखमै छोडिदिनुपर्छ, जसले गर्दाखेरि त्यो झरेर त्यसबाट चाहिँ त्यसको प्राकृतिक पुनरुत्पादन हुन सकोस् कि। अब हाम्रो कुनै गाना प्रयोग गर्ने छ कि, जस्तो 5 औँलेहरू जस्तो, 5 औँले त प्रतिबन्ध लगाएको छ उगन त 5 औँले भयो, त्यसपछिबाट के भन्छ यो नाम पनि बिर्सिन्छ म धेरै। अनि 5 औँले जस्ता गाना प्रयोग गरिने कि, जस्तो अब अतिश भयो, त्यसपछिबाट गएर अर्को हाम्रो यो ढुङ्गे फुल पनि भन्छ कतैतिर, पाषाणभेद भन्छौँ, 20 जराहरू भए, यो गाना प्रयोग गरिने जडीबुटीहरू छन् भने ती जडीबुटीहरूलाई निकाल्दाखेरि साधारणतया हामीले यो वर्ष आएको के त्यसमा चाहिँ त्यो गानाहरू छोड्नुपर्छ के। त्यो नछोडेको खण्डमा फेरि त्यसबाट अर्को नयाँ आउनु सक्दैन। त्यही भएर हामीले चाहिँ पुरानो गानालाई सङ्कलन गरेर नयाँ गाना चाहिँ छोडिदिनुपर्छ, जसबाट चाहिँ केही भाग छोडिदिनुपर्छ, जसले गर्दा चाहिँ त्यसबाट चाहिँ के हुन्छ भन्दा भविष्यमा अर्को किसिमको फेरि जडीबुटी आउन सकोस्। अब जस्तो चिराइतो जस्तो जडीबुटी हामीले सङ्कलन गर्दाखेरि त्यसको त हामी सबै भाग सङ्कलन गर्छौँ कि, जरादेखिबाट माथि टुप्पोसम्मको सबै भाग सङ्कलन गर्छौँ। अब यस्तो चिराइतो जस्तो जडीबुटी सङ्कलन गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसमा चाहिँ बिउ लागेर त्यसको बिउ झरिसकेपछि अनि सङ्कलन गर्नुपर्छ। जसको अब हामीले बिउ चाहिँ भर्खर लागेको छ, त्यो बिउ पाक्दै नपाकिकन पहिले नै हामीले त्यो चिराइतोहरूलाई सङ्कलन गरिदियौँ भने के हुन्छ त भन्दा त्यसको बिउ झर्न पाउँदैन, झर्न भएपछि नयाँ अर्को वर्ष चाहिँ नयाँ किसिमको त्यो त्यसबाट चाहिँ बिरुवा उम्रिन पाउँदैन कि। त्यही भएर यस्तो किसिमको हाम्रो चाहिँ अहिले मुख्यतया प्रावधान के छ त हाम्रो गाउँघरमा के छ त भन्दाखेरि गाउँका मानिसहरूलाई त्यसको बारेमा चाहिँ ज्ञान छैन कि, यो कहिले सङ्कलन गर्ने होइन कसरी गर्ने भन्ने कुरा चाहिँ ज्ञान छैन। ज्ञान भए तापनि के छ त भन्दाखेरि हामीलाई चाहिँ एउटा जीविकोपार्जनको लागि चाहिँ अलिकति समस्या छ, जसको कारणले गर्दा बढीभन्दा बढी चाहिँ जडीबुटीहरू सङ्कलन गरौँ र बेचौँ। अब अर्को कुरा के छ भन्दाखेरि व्यापारीहरू हुन्छ उहाँहरूलाई पनि बढीभन्दा बढी जडीबुटी चाहिएको छ, धेरै चाँडै पैसा कमाउनु परेको छ, उहाँहरूले पनि त्यो कुराहरूलाई बन्नुहुन्न। मैले चाहिँ म पहाडतिर जस्तो बाजुरामा काम गर्ने क्रममा म यो सबै जडीबुटीका व्यापारीहरूलाई के भन्थेँ, जो जडीबुटी लिन आउनुहुन्छ तपाईँहरू कस्तो किसिमको व्यापार चाहनुहुन्छ, तपाईँको व्यापार चाहिँ तपाईँ सधैँ भइरहोस् भन्ने चाहनुहुन्छ कि 2-4 वर्षमा चाहिँ अन्त्य होस् भन्ने चाहनुहुन्छ भनेर भन्ने गरेको चाहिँ होइन। हामी त अब दिगो रूपमा व्यापार गर्न चाहन्छ, त्यो हो भने तपाईँ जडीबुटी सङ्कलन गर्ने व्यक्तिहरूलाई राखेर जडीबुटी तालिम दिनुहोस्,
यो कसरी सङ्कलन गर्ने, यसको कसरी व्यवस्थापन गर्ने। तपाईँहरू अहिले त धेरै लिएर जानुहुन्छ, तर अर्को वर्ष फेरि त लगेको अहिले चाहिँ 1000 किलो एउटा कुनै गुची च्याउ सङ्कलन गरेर लानुभएको छ मानौँ भने, त्यसपछि त अर्को वर्ष तपाईँहरू 200 किलो पनि पाउनुहुन्न, किन भन्दा त्यसको प्रोपर रूपमा सङ्कलन हुँदैन। त्यसको अब गुची च्याउ भनेको त हाम्रो यो फुल नफुल्ने प्रजातिमा पर्छ। स्परहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि जर्मिनेसन हुन्छ, त्यसको चाहिँ त्यो स्परहरू झर्न नपाइकन सङ्कलन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ उचित रूपमा चाहिँ सङ्कलन हुँदैन र अर्को वर्ष पाइँदैन भन्ने कुरा गर्ने गरेको थियो कि। यसरी चाहिँ के छ भन्दाखेरि यो जडीबुटीको चाहिँ उचित रूपमा चाहिँ सङ्कलन नहुँदाखेरि हार्भेस्टिङ भन्छ, हार्भेस्टिङ नहुँदाखेरि यिनीहरू चाहिँ लोप हुने अवस्थामा गइरहेको छ र यसको चाहिँ एउटा मुख्य समस्याको रूपमा पनि यो रहेको छ। अब नेपालमा धेरै किसिमका फुलफुलले 6000 भन्दा बढी फुलफुलले लगभग 7000 को अराउन्डमा पुगिसकेको छ भने करिब 9000 भन्दा बढी चाहिँ यो फुलफुलेर नफुल्ने गरेर वनस्पतिहरू पाइन्छन्। यो मध्ये पनि यो फुलफुल्ने प्रजातिहरूमध्ये 346 चाहिँ रैथाने वनस्पति प्रजाति पाइन्छ अरे। रैथाने भनेको चाहिँ नेपालमा मात्र पाइने, नेपालभन्दा बाहिर नपाइने, त्यसलाई हामी रैथाने भन्छौँ। आफ्नो क्षेत्रमा त्यो नेपालभित्र मात्र पाइन्छ, नेपालभन्दा बाहिर यी प्रजातिहरू पाइँदैन, त्यस्तालाई हामी रैथाने भन्छौँ। र अङ्ग्रेजीमा भन्दाखेरि इन्डेमिक भनेर भन्छ है, प्रजातिहरू पाइन्छन्। र यी प्रजातिहरू जुन जडीबुटीहरूको रूपमा प्रयोग हुने वनस्पतिहरू छन्, यो 6000 अथवा 7000 लगभगमा पाइने फुलफुल्ने नफुल्ने प्रजातिहरू वनस्पतिहरू जुन चाहिँ लगभग 9000 भन्छ दुईटै जोड्दाखेरि, भने फुलफुलले चाहिँ लगभग 7000 को अराउन्डमा पुगिसकेको छ। भने यो 700 प्रजातिहरूको औषधिजन्य महत्त्व पत्ता लागेको छ भनेको यो 700 वटा प्रजातिहरूबाट चाहिँ विभिन्न किसिमको औषधिको रूपमा प्रयोग हुन्छ। सायद त्यो हामीले हिजो प्रयोग गरिरहेका, हिजो हाम्रा पुर्खाहरूले प्रयोग गरेको आयुर्वेदिकको रूपमा प्रयोग हुने होस् वा अहिले हाम्रो मोडर्न उसमा एलोपेथिकमा अथवा आयुर्वेदिक औषधिहरू पनि पाइन्छ। अहिले चाहिँ विभिन्न किसिमका जडीबुटीहरूलाई मिसाएर अथवा त्यसमा चाहिँ थोरै मात्रामा मात्र रासायनिक पदार्थहरू प्रयोग गरेर आयुर्वेदिक औषधिहरू पनि पाइन्छ। यस्ता किसिमका प्रयोग हुने औषधिको रूपमा होस् अनि 700 प्रजातिको छ भने 238 वटाको चाहिँ रासायनिक परीक्षण समेत भइसकेको छ भनेको यसको चाहिँ यसबाट कस्तो किसिमको रसायन आउँछ, त्यो रसायनबाट के कुरामा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ 238 वटाको भइसकेको छ भनेर तत्कालीन अवस्थामा थियो भने अब अहिले यो 8-10 वर्ष भइसक्यो। यो मैले अपडेटेड विवरण खोजेको तर भेटिनँ होइन, यो चाहिँ चेन्ज भइसकेको हुन्छ तर अपडेटेड विवरणहरू कतैबाट पनि पाउन चाहिँ मैले सकिनँ। त्यस्तो केही पाइयो रहेछ भने म तपाईँहरूलाई पछि पनि जानकारी गराउन सक्छु। र तपाईँहरूलाई लोकसभाको हिसाबमा चाहिँ के हुन्छ भन्दा यो 3 महिनाभन्दा अगाडि पछाडि भएको कुराहरू चाहिँ सोध्न मिल्दैन भनेर लोकसेवाको उसमा लेखेको छ। अब कुनै मानौँ आज नै तपाईँलाई अहिले वन नियमावली 2078 भनौँ, अहिले के छ भन्दाखेरि त्यसको ड्राफ्ट बनिसकेको छ कि। ड्राफ्ट बनेर अहिले चाहिँ सुझावको लागि चाहिँ वन तथा वातावरण मन्त्रालयले आफ्नो वेबसाइटमा यो सुझाव दिनु होला, यसमा के कुराहरू छन् भन्ने कुराहरू राखेर चाहिँ वेबसाइटमा राखेको छ भने अब मानौँ कि अब यो एक महिनाभित्र त्यो संशोधन भयो। तपाईँहरूको एक्जाम त अहिले मङ्सिरसम्मै कहिलेसम्म देखेको छु मैले फिजिकल होइन, मङ्सिरसम्मै छ। अब मङ्सिर पुसतिर तपाईँ एक्जाम हुने बेलासम्म चाहिँ वन नियमावली 2078 आइहाल्यो भने तपाईँलाई वन नियमावलीमा भएको व्यवस्थाहरूको बारेमा सोधिँदैन, किन भन्दा 3 महिनाभन्दा अगाडि भएकाहरूलाई मात्र तपाईँको एक्जाम हुनुभन्दा 3 महिनाभन्दा अगाडि संशोधन भएका कुराहरूलाई मात्र त्यसमा समावेश गर्ने छ भन्ने कुरा लेखेको छ। यसरी चाहिँ पत्ता लागेको छ। अब हामी चाहिँ यो गैरकाठ वन पैदावार गैरकाठ तथा जडीबुटी वन पैदावार नीति 2061 ले चाहिँ 30 वटा प्रजातिहरूलाई चाहिँ के छ भन्दाखेरि आर्थिक रूपमा विकास गर्ने प्रजातिको रूपमा चाहिँ त्यसले चाहिँ पहिचान गरेको छ हो। त्यो प्रजातिहरूको बारेमा सर र म यहाँ तपाईँहरूलाई चाहिँ के यसका चाहिँ के वैज्ञानिक नाम, जडीबुटी कस्तो किसिमको जडीबुटी हो यो होइन, यो चाहिँ खास यो चाहिँ जीवन चक्रको आधारमा के जीवन चक्रको आधारमा यो कस्तो किसिमको हो। हब भने हब हो कि श्रब हो कि र ट्री हो कि रुख हो, सानो झार हो कि सानो घाँस हो कि अलिकति ठुलो झार प्रजाति हो कि अथवा माथिल्लो रुखको प्रजाति हो भन्ने कुरा र यो कहाँ कति उसमा पाइन्छ र यो उसको चाहिँ प्रसारण भनेको चाहिँ यो केबाट चाहिँ यसलाई चाहिँ हामी फेरि उमार्न सक्छौँ, अर्को उसमा लान सक्छौँ भन्ने कुरा है। अनि यसको बिउ सङ्कलन कहिले गरिन्छ र नर्सरीमा चाहिँ यदि गर्ने हो त्यसको बिउ कहिले उमार्न मिल्छ र कटिङ काटेर गरिन्छ भने त कहिले गर्ने हो र कुन भाग चाहिँ प्रयोग हुन्छ र बाली सङ्कलन कहिले गरिन्छ र लगाएको कति अवधिपछि गर्न सकिन्छ र यसको उपयोग के छ भन्ने कुराहरूको बारेमा चाहिँ यहाँ सर र म केही कुराहरू भन्छु। तर यो सबै कुराहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँ भएको यो कुराहरूलाई चाहिँ सरी यसलाई उ गरेछ म पछि मिलाएर पठाउँला र आफैले नै पढ्नुपर्ने अलिकति याद गर्ने जस्तो पनि हुनसक्छ। यसमा चाहिँ अब तपाईँहरूलाई साधारणतया के सुन्नसक्छ भन्दाखेरि यो बिउको कुन भागहरू प्रयोग हुनसक्छ भन्ने जस्तो कुराहरू चाहिँ धेरै जसो सोध्न सक्छ र केमा प्रयोग हुन्छ
भन्ने जस्तो कुराहरू र अब कहिलेकाहीँ अब कुन ठाउँमा कति उचाइमा पाइन्छ यो जडीबुटी कस्तो प्रकारको रुख होइन, यो हब त्यसपछि झार होइन, घाँस प्रजाति, झार प्रजाति अथवा रुख प्रजाति कस्तो हो भन्ने कुरा पनि सुन्न सक्ला। यसको कुन चाहिँ प्रयोग हुन्छ कि, अब बिउ प्रयोग हुन्छ कि सबै यो भाग प्रयोग हुन्छ कि अथवा फुल प्रयोग हुन्छ कि पात प्रयोग हुन्छ कि, त्यो किसिमको कुरा पनि सोध्न सक्ला है। यसरी यो अतिशको बारेमा कुरा गरौँ। यो अतिश चाहिँ अब यसको म वैज्ञानिक नाम चाहिँ लेखेको छु मैले यहाँ, तर यो साधारणतया सोध्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन। कहिलेकाहीँ अब कसैले सोधिदिनु पनि सक्ला। अकुनिटम हेटेरोफाइलम भनेर भन्छ यसलाई। र यो चाहिँ हब भनेको चाहिँ यो अलिकति कस्तो भन्दाखेरि, हब भनेको चाहिँ चाँडै यसको चाहिँ लाइफ साइकल चाहिँ 2-4 महिनामा अथवा 1 वर्षभित्र चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ उम्रिन्छ। उम्रिसकेपछि यो त्यसको जीवन चक्र चाहिँ पुरा गर्छ के। यो घाँस जस्तो अलिकति सानो, धेरै ठुलो हुँदैन। यहाँ देख्नुहुन्छ फोटोमा पनि होइन। यो चाहिँ 2200 देखि 3800 मिटरको उचाइसम्म पाइन्छ। सरी। र यो चाहिँ बिउबाट अथवा गानोबाट, यसको बिउ फुलहरूबाट झरेको बिउबाट पनि हुन्छ अरे, अर्को तल गानोबाट पनि रोप्न मिल्छ अरे है। गानोबाट जस्तो चाहिँ हामीले पिँडालुहरू रोप्छौँ नि तलतिर, हो त्यो पिँडालु जस्तै, पिँडालुको गाना जस्तै गानाहरूबाट पनि प्रसार गर्न मिल्छ। तरुलहरू, पिँडालुहरू जस्तो यो कार्तिक महिनामा चाहिँ सङ्कलन गर्न मिल्छ। र नर्सरीमा बिउ यदि राख्ने हो भने फागुन चैतमा चाहिँ नर्सरी बनाउनु छ। साधारणतया चाहिँ हाम्रो यो नर्सरीहरू कहिले बनाइन्छ भने माघ फागुन चैततिर चाहिँ बनाउने चलन हुन्छ कि, हिउँदको समयमा जति बेला बढी पानी पनि पर्दैन त्यो बेलामा बनाउने चलन भएर यो यही बेलातिर राख्यो भने कार्तिक भनेपछि अब कार्तिकभन्दा अलिकति पछि हामीले गरेर यसलाई रोप्दाखेरि पनि हुन्छ। अर्को कटिङहरूबाट बनाउने, यसको कटिङबाट पनि बनाउन मिल्ने रहेछ फागुन चैतमा। र साधारणतया चाहिँ के हुन्छ भन्दाखेरि यो कटिङहरू बनाउने जुनसुकै प्रजातिको पनि कटिङ चाहिँ माघ फागुन चैततिर बनाउने चलन हुन्छ। किन यो हिउँदको समयमा चाहिँ यसको वृद्धिहरू हुने समय चाहिँ हुँदैन, तर अलिकति पछि भएपछि के हुन्छ यसको चाहिँ वृद्धि हुन्छ। त्यही भएर यो समयमा राख्यो भने चाहिँ चाँडै चाहिँ राम्ररी हुन्छ, वैशाख यसमा गएपछि भन्ने किसिमले पनि यो चाहिँ साधारणतया यो जाडो महिनामा चाहिँ हामीले कटिङहरू बनाउने गर्छौँ है। अब यसको जरा र गानो नै प्रयोग हुन्छ अरे, जरा अथवा गानो यसको तलको भाग नै प्रयोग हुने रहेछ। र यो बाली कहिले सङ्कलन गर्दा राम्रो हुन्छ, कार्तिक मङ्सिरमा गर्ने भनेर छ। किन भन्दाखेरि यो कार्तिकमा चाहिँ के छ भन्दाखेरि यसको बिउ सङ्कलन गर्ने समय कार्तिकमा हो कि यसको बिउहरू झर्नु पर्यो, बिउबाट पनि यो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो प्रसार हुने रहेछ। त्यही भएर अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो उसमा गएर कार्तिकभन्दा पछि चाहिँ अब हामीले सङ्कलन गर्नु पर्यो है। अनि 2 वर्षपछि यो सङ्कलन गर्न यसबाट सकिन्छ। यसको गानाहरू चाहिँ यो फेरि अब हप्स हो भन्नुभयो, तर के हुन्छ भन्दाखेरि 1 वर्ष मरिसकेपछि त्यसको गाना तल छ भने अर्को वर्ष फेरि यो आउँछ के, यसरी आइरहेको हुन्छ। र यसको उपयोगिता भनेको खोकी र ज्वरोको औषधिको रूपमा अतिशको जरा ग्रामीण समुदायमा प्रयोग हुन्छ। यो चाहिँ हामीले ग्रामीण समुदायमा चाहिँ खोकी आयो, ज्वरो लाग्यो भने पनि त्यसको गानाहरू निकालेर प्रयोग गर्छौँ। जस्तो तपाईँहरूलाई अब कोही जुम्लातिरको साथीहरू हुनुहुन्छ, यहाँ जुम्ला मुगुतिरको हुनुहुन्छ भने त्यो क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो स्थानीय स्तरमा पाइने जडीबुटीहरूको नै चिया पकाएर खाने चलन छ कि। यहाँ हाम्रो तराईतिर अथवा यो सहरी क्षेत्रमा जस्तो त्यो चिया बगानबाट लिएर आएको चिया भन्दा पनि त्यो ग्रामीण क्षेत्रमा पाइने जस्तो घोडे मिर्च भन्दो रहेछ, त्यसपछिबाट गएर अर्को के भन्छ अरे यो यस्ता किसिमका त्यो विभिन्न किसिमको जडीबुटीहरू मिसाएर चिया पकाएर खाने चलन पनि छ कि त्यतातिर चाहिँ। अब यो विभिन्न किसिमको जडीबुटीहरू हुँदो रहेछ उहाँ स्थानीय स्तरमा प्रयोग हुने। र यो खोकी र ज्वरोको रूपमा प्रयोग हुन्छ स्थानीय स्तरमा। यसको जरा तितो हुन्छ कि, यो तितो हुने चिजहरू चाहिँ प्राय औषधि हुन्छ भन्ने जस्तो हुँदो रहेछ होइन, तितो हुन्छ। र यसमा रहेको मुख्य रासायनिक तत्त्व भने अतिसिन भन्ने चाहिँ यसमा चाहिँ रासायनिक तत्त्व हुन्छ। त्यो तत्त्वलाई निकालेर त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो तितो हुने बित्तिकै के हुन्छ भने कुनै पनि एन्टिबायोटिकहरू बनाउन प्रयोग हुन्छ कि। यस्ता किसिमका उसबाट निकालेको सार तत्त्वहरू चाहिँ एन्टिबायोटिक बनाउनमा प्रयोग हुन्छ। एन्टिबायोटिक भनेको जुन हामीले चाहिँ ज्वरो आउँदा अथवा हामीलाई चाहिँ ज्वरो आयो, साधारण ज्वरो आयो भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यो सिटामोलहरू नै खान्छौँ। तर अब हामीलाई चाहिँ ज्वरो आएर टाइफाइडै भइसक्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ टाइफाइड भयो भने चाहिँ हामीले अलिकति एन्टिबायोटिक खान हामीलाई चाहिँ त्यो एमोक्सोसिलिन अथवा एमोक्सोसिलिन होइन जस्तो औषधिहरू अथवा एम्पिसिलिन अथवा आजभोलि अझ सिप्रोफोक्सासिन यस्ता के औषधि हुन्छ नि, त्यो औषधिहरू चाहिँ प्रयोग गर्नमा चाहिँ लेखिन्छ। हो यस्ता किसिमको औषधहरू चाहिँ यही तितो प्रयोग हुने यस्ताको सार तत्त्वहरूबाट बनाइएको हुन्छ कि। र यसको जरा तागत बढाउने औषधिको रूपमा पनि प्रयोग हुन्छ भन्नुहुन्छ। अब कोही टोनिकहरू बनाउनमा पनि प्रयोग गरिन्छ अरे भनेर यो भने यसको उपयोगिता भयो। यो चाहिँ अब मैले यहाँ सर भन्छु, तपाईँहरूले चाहिँ पढ्नु नै पर्ने पनि हुन्छ यसको बारेमा है।
अर्को अमला, जस्तो अमला चाहिँ अब तपाईँहरूले देखिरहनु भएको पनि छ। अलि यो चाहिँ लगभग 1500 मिटरको उचाइसम्म हुन्छ तराईदेखिबाट लिएर है। अनि त्यसबाट अब अमला चाहिँ सबैलाई थाहा पनि छ, यो चाहिँ अलिकति के छ भन्दाखेरि अमिलो हुने र यसमा चाहिँ अलिकति एस्कर्बिक एसिडहरू जस्तो हुन्छ। यसको फाइलेन्थिस इमिलिका भनिन्छ भने यो मजौला खालको हिउँदमा पात झर्ने, यो चाहिँ डेसिडियोस भनेको पात झर्ने रुख हो र पातहरू सानसाना भई 0.19 देखि, यो किन भन्दा यहाँ देखिरहनु भएको छ यो चित्रमा, यहाँ चित्रमा तपाईँहरूले देख्नुहुन्छ यहाँ होइन, यो सानो सानो यो हेर्दा एउटा सानो सानो यसरी चाहिँ यो के भएको छ भन्दाखेरि सानो सानो यसरी पातहरू छ, यसको सानो सानो पातहरू हुन्छ। यो चाहिँ कति हुन्छ भनेको चाहिँ अहिले भन्दाखेरि 0.19 देखि 12.12 सम्म चाहिँ के छ भन्दाखेरि सेमी लामा हुन्छन् यिनीहरू। र फुल चाहिँ हरियो पहेँलो रङको हुन्छ है, यो हरियो पहेँलो रङको हुन्छ। जानकारीको लागि अब तपाईँहरूलाई फुल कस्तो रङको हुन्छ भनेर सायद नसोध्ला। फल गोलो भयो, हामी गोलो रूपमा यसरी फैलिएको छ अब होइन। र खण्ड खण्डमा विभक्त भनेको यहाँ हेर्नुभयो भने यहाँ यो यसरी एउटा खण्ड भएको छ, यसरी अर्को खण्ड भएको छ, यसरी यसरी अर्को खण्ड भएको छ, यसरी यो खण्ड खण्डमा यसरी के भएको छ भने अमलाको फल चाहिँ विभक्त भएको भनेको यो बाँडिएको हुन्छ। यसरी चाहिँ यो भयो, यो रुख भयो। यो सानो खालको रुख हो, धेरै ठुलो रुख हुँदैन, यो 8-10 मिटरसम्म हुन्छ। अनि यो बिउद्वारै प्रसार, यसको बिउभित्र यसको भित्र चाहिँ गेडा हुन्छ होइन। यो तपाईँहरूले खानुभएको पनि हामीले प्रयोग गरिरहेकै चिज हो यो। र कार्तिक फागुनमा यो सङ्कलन गर्ने भनेको अब यो लगभग मङ्सिरदेखिबाट चाहिँ अझ राम्रो हुन्छ यो। तर अब गाउँघरहरूमा आजभोलि अब व्यापारिक प्रयोजनको लागि तपाईँहरू हिँड्नु बाटोमा हिँड्नु भने आज अब दसैँको बेलामा घर जाने क्रममा कति ठाउँमा म देख्छु कि मैले अनि भन्ने पनि गरेको छु, यो तपाईँहरू किन यति चाँडै लिएर आउनुहुन्छ बेच्न, यो अलिक खाने बेलै भएको छैन भनेर भन्ने गरेको छु कि मैले चाहिँ यो बाटोमा हिँड्दाखेरि कतै देख्यो भने। किनभने यो कार्तिकभन्दा पछाडि मङ्सिरबाट मात्र यो खाना अलिकति राम्रो हुन्छ। र अहिले सानै अवस्थामा खायो भने तितो तितो हुन्छ, त्यति राम्रो पनि हुँदैन कि। र मङ्सिर फागुनमा चाहिँ यो उसमा राख्न सकिन्छ। किन भन्दा यो अस्ति मैले बिउहरू तपाईँलाई पढाउँदाखेरि यो गुदी भएको बिउहरू हो, गुदी भएको बिउहरू धेरै समयसम्म हामीले राख्न सकिँदैन। त्यही भएर यसको चाहिँ फल प्रयोग हुन्छ। र तपाईँहरूलाई यसको फल केमा प्रयोग हुन्छ भन्दाखेरि अब हामीले चाहिँ खाने गरेको गाउँघरमा चाहिँ यहाँ अहिले औला पनि र यसको चाहिँ मङ्सिर बाली सङ्कलन कहिले गर्ने भन्दाखेरि मङ्सिर फागुनमा सङ्कलन गर्ने। मैले भने मङ्सिरदेखि फागुनसम्म सङ्कलन गऱ्यो, मङ्सिर पछि गऱ्यो भने चाहिँ हाम्रो एकदम राम्रो हुन्छ। र अलि चाहिँ एकदमै यसमा पाइने तत्त्वहरू पनि पाइसकेको हुन्छ। जब कलिले उमेरमा हामी केही कुराहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि सङ्कलन गर्छौँ भने त्यसमा जे रसायनहरू अथवा पाइन्थ्यो नि त्यो पुरै त्यो सबै कुराहरू त्यसमा भरिपूर्ण भइसकेको हुँदैन कि, पाउन सकिँदैन कि। त्यही भएर लगाएको 5 वर्षपछि फल्छ अरे यो होइन। उपयुक्त भनेको भिटामिन सीको मुख्य स्रोत हो, अघि भने एस्कर्बिक एसिड भनेको त्यो भिटामिन सी हो। खाना पचाउने, रक्त अल्पता, कमलपित्तमा पनि उपयोगी हुन्छ। यो प्रसिद्ध आयुर्वेदिक औषधि त्रिफला चूर्ण भने तपाईँले सुन्नुभएको होला होइन। त्रिफला चूर्ण बनाउनमा चाहिँ यो प्रयोग हुन्छ कि। त्रिफला भन्ने 3टा औषधिहरू हुन्छ, जस्तो यो त्यो मध्येको एउटा चाहिँ त्रिफलामा अमला प्रयोग हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि अर्को कहिलेकाहीँ यो त्रिफला चाहिँ के मिसाएर बनाइएको हुन्छ भन्ने किसिमको प्रश्न चाहिँ आउँछ। जस्तो हर्रो भन्ने हुन्छ एउटा है, हर्रो होइन। यो पनि तराईदेखिबाट यो 1000 यस्तै 800-1200 मिटरसम्म पाइन्छ। हर्रो बर्रो हुन्छ, बर्रो पनि त्यही हो होइन, तराईदेखिबाट लिएर 1200-1500 मिटरसम्म पाइन्छ भन्छ बर्रो। यो हर्रो, बर्रो र अमला अनि अमला यो 3वटाको मिश्रण मिलाएर यो चाहिँ एउटा के भन्दाखेरि आयुर्वेदमा चाहिँ एकदमै प्रचलित र सबैभन्दा बढी प्रयोगमा आउने चाहिँ चूर्ण हो के है। यो हर्रो, बर्रो, अमला यो 3वटा चिजहरू मिलाएर चाहिँ हामी त्रिफला चूर्ण बनाउँछौँ र त्यो मध्येको एउटा अमला पनि हो। र यसको उपयोग स्मरण शक्ति तेज बनाउन तथा झाडा बान्ता, दम आदि कम गर्न सहयोगी हुन्छ भने यसमा प्रोटिन, मिनरल, कार्बोहाइड्रेट, क्याल्सियम र फोस्फरस जस्ता रासायनिक तत्त्वहरू हुन्छ अरे। यो चाहिँ अब यसको प्रयोगहरू भए। र यसको मुख्य रूपमा चाहिँ त्रिफला चूर्ण बनाउनमा प्रयोग हुन्छ यो आयुर्वेदमा। र त्रिफला चूर्ण केबाट बनाइन्छ भन्ने जस्तो प्रश्न पनि सोध्न सक्छ। यसमा अब त्यति धेरै म गएन, किन अरू कुराहरू तपाईँहरूले यसमा भएको कुराहरू पढ्नु नै पर्ने हुन्छ है। ल अब त्यसपछि अर्को किन भन्दा थुप्रै उयोहरू छ। ओखर, अब यो ओखर तपाईँहरूले धेरै जसो चाहिँ अब पहाडतिर अथवा अलिकति माथिल्लो क्षेत्रमा बस्ने साथीहरूलाई ओखरको बारेमा थाहा पाइन्छ। जस्तो हाम्रो चाहिँ जुम्लातिरको जुम्ला, मुगु, कालीकोटतिर माथि चाहिँ के हुन्छ भन्दाखेरि ओखर चाहिँ प्रचुर मात्रामा पाइन्छ। र यो ओखर चाहिँ 2 किसिमको चाहिँ पाइन्छ नेपालमा साधारणतया। जुग्लन्स रेजिया हामी भनेर भन्छौँ होइन। एउटा चाहिँ हामी दाँते ओखर भन्छौँ, अर्को हाडे ओखर भनिरहेको छौँ होइन। यो चाहिँ रुख हो, अलिकति ठुलै किसिमको रुख हुन्छ र यसको बिउद्वारा नै हाम्रो प्रचार हुन्छ भने बिउ सङ्कलन गर्ने असोज कार्तिक भन्छ। नर्सरीमा चाहिँ मङ्सिर फागुनमै राख्यो भने यो उम्रिन्छ भन्ने कुराहरू छ होइन यसरी ओखरको। र यसको बोक्रा पनि पात प्रयोग हुन्छ, पात पनि हुन्छ र फल पनि हुन्छ। र तपाईँहरूलाई एउटा के छ भने ओखरको बोक्रा भनेर भन्छ नि,
ओखरको बोक्रा प्रतिबन्ध लगाएको उसमा चाहिँ तपाईँले जुन देख्नुहुन्छ त्यो ओखरको त्यो प्रतिबन्ध लगाएको चाहिँ यो यहाँ यो दाना देखिरहनुपर्छ। यो दानाको बोक्रा होइन क्या, यो अहिले हरियो अवस्थामै छ। यो मैले आफैले खिचेको कता बजाङतिरको फोटो हो, हेर्नुहोस् होइन। यो ओखरको यो यसरी यो दाना लाग्यो कि यो दानाको बोक्रा होइन कि यो ओखरको रुखको जराको बोक्रा चाहिँ हो कि त्यो उसमा प्रयोग हुने है। हुन त यो यसको यो बाहिरको बोक्रा पनि के कुनै काममा प्रयोग हुन्छ भनेर कहिलेकाहीँ व्यापारीहरूले किन्ने गरेको पाइन्छ है। र यो रुखको जराको भाग हो कि प्रयोग हुने भनेको चाहिँ जरा हुन्छ, त्यो ओखरको रुखको जराको बोक्रा हो। र यसको पात पनि प्रयोग हुन्छ। र अर्को फल त अब हामीले के हुन्छ भन्दाखेरि एउटा प्रचलित हामीले खाने काममा चाहिँ प्रयोग हुने नै हो होइन। यसरी बाली असोज कार्तिकमा चाहिँ यसो सङ्कलन हुन्छ भने लगाएको 8-10 वर्षमा चाहिँ यो फल्छ भनिन्छ। तर अब आजभोलि चाहिँ अन्य किसिमका यो हाम्रो स्थानीय भन्दा क्रस गरेका विभिन्न प्रजातिहरू पनि पाइन्छन् है। र यसको उपयोगिता भनेको तेल निकाल्न सकिन्छ होइन। यो चाहिँ के तपाईँहरू त्यो खाँदाखेरि अथवा त्यसलाई थिच्नुभयो भने पनि त्यसबाट चाहिँ तेलहरू देखिन्छ, तेल निकाल्न प्रयोग हुन्छ। तेलको छाला रोगमा, छालाको विभिन्न रोगमा त्यो तेलहरू चाहिँ प्रयोग गरिन्छ भनेर छ। पात र बोक्रा रङ बनाउने काममा पनि प्रयोग गरिन्छ हो। यो त हामीले चाहिँ प्रयोग गरिने यो कलरहरू हुन्छ नि, यो कलरहरू पनि यो वनस्पतिहरूबाटै आउँछ कि। यसो डाई भन्छ कि, डाई, डिवाई डाई भन्छ अङ्ग्रेजीमा होइन। डाई गरेर भन्छ यसलाई चाहिँ प्रशोधन गरेर डाईमा प्रयोग गरिन्छ भन्यो भने त्यो भनेको चाहिँ के हो भन्दाखेरि कलरहरू बनाउने हो कि। यो पातहरूलाई प्रशोधन गरेर त्यसबाट चाहिँ विभिन्न किसिमको रङहरू बनाउन मिल्छ। यस्ता किसिमका थुप्रै प्रजातिहरू चाहिँ जङ्गलमा पाइन्छन् है। यसको पातमा कृमिनाशक गुण हुन्छ र यो कृमिनाशक भन्ने एउटा कुनै गुण हुन्छ। यसको पातमा एस्कर्बिक एसिड, अघि मैले भने जस्तै एस्कर्बिक एसिड जुन चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ भिटामिन सी हुन्छ। त्यो भिटामिन सी हुने औषधिहरू बनाउन प्रयोग हुन्छ। अब यसको काठको बन्दुक कुन्दा बनाउन प्रयोग हुन्छ अरे। बन्दुकको कुन्दाहरू बनाउन काठ पनि राम्रो हुन्छ र यसको काठको रूपमा पनि प्रयोग हुन्छ। ठुलो रुखहरू चाहिँ फर्निचरको रूपमा प्रयोग हुन्छ। दन्तमञ्जन बनाउन, दाँतको दुखाइमा ओखरको जराको बोक्रा प्रयोग गरिन्छ अरे। हो यो हेर्नु, जराको बोक्रा चाहिँ दन्तमञ्जनहरू बनाउन र दाँतको दुखाइमा प्रयोग गरिन्छ अरे। यसरी चाहिँ यो के भयो भन्दाखेरि यस्तो किसिमको कुराहरूले गर्दाखेरि यसको चाहिँ एउटा औषधिको जन्य रूपमा चाहिँ प्रयोग चाहिँ एकदम अत्यधिक हुने र यसको अब बिउबाट आउने हामीले चाहिँ बजारमा चाहिँ प्रशस्त मात्रामा ओखरहरू खानमा अथवा अब अलिकति कस्तो हुन्छ भने यसको यो यसमा चाहिँ यो ओखरको दानाहरू खाँदाखेरि चाहिँ अलिकति हार्ट सम्बन्धी समस्या नहुने, अलिकति दिमागहरू बच्चाहरूलाई खुवाउँदा तेजिलो हुने किसिमको धारणा पनि गाउँघरहरूमा पाइन्छ कि। त्यही भएर पनि यो ओखर चाहिँ एकदमै खानामा पनि स्वादिलो पनि हुन्छ। र अब तपाईँ दाँते ओखर भयो भने सजिलैसित हामीले फुटाएर खान सक्छौँ भने हाडे ओखर चाहिँ अलिकति त्यसको त्यो हाडे ओखरको त्यो गुदीहरू एकदमै कम हुने, अलि खदिएको रूपमा हुने, तर त्यसलाई निकालेर हामीले खाना गऱ्यौँ भने चाहिँ एकदम स्वादिलो हुन्छ त्यसको पनि है। फेरि यो चाहिँ ओखरको बारेमा यति भयो है। अब अर्को प्रजातिमा जाउँ। अब कुटकी भनेर, सरी कटुकी पनि भन्छ कसैले, कुटिकी पनि भन्छ। यो के हेर्नुहोस्, कुटिकी यो तल जरा हो यो भने, यो माथि चाहिँ यसको चाहिँ उसको राखेको छु मैले। यो चाहिँ के हो भन्दाखेरि यसको चाहिँ यस्तो किसिमको बोट हुन्छ, निलो निलो फुलहरू हुन्छ, यसबाट आउने यो जरा हो। वैज्ञानिक नाम चाहिँ नियोपिकोराइजा स्कोफुलेरिफ्लोरा हुन्छ। नियोपिकोराइजा स्कोफुलेरिफ्लोरा हुन्छ। पहिला चाहिँ के थियो भन्दाखेरि यो 2-4 वर्ष 8-10 वर्ष अगाडि चाहिँ यो पिकोराइजा मात्र भन्थ्यो कि, यति मात्र भन्थ्यो। अहिले चाहिँ नियोपिकोराइजा भनेर यो चाहिँ विभिन्न हुन्छ, त्यतातिर नजाउँ, कहिलेकाहीँ यो सोध लागि भनेर मात्र राखेको हो। नियोपिकोराइजा स्कोफुलेरिफ्लोरा। कतै तपाईँले पिकोराइजा मात्र भनेर देख्नुभयो भने पनि त्यो चाहिँ कटुकी नै हो भनेर मैले जानकारी दिन खोजेको। र यो जमिनको सतहमै फैलिएर बढ्ने कुटुकी बहुवर्षीय बिरुवा हो कि। बहुवर्षीय यसरी यो देख्नुहुन्छ यहाँ, यसको यस्तो हुन्छ। मैले पनि यो देख्ने अवसर चाहिँ पाएको छैन। हिमालतिर जाँदाखेरि यसलाई कतै पाइन्छ कि भनेर खोजिरहेको पनि छु होइन, देखिँदैन। र यसको काण्डहरू पुराना पातका शेष भागले छोपेका हुन्छन् भनेको, या पुरानो पातहरूको यो काण्ड भनेको पुराना पातहरूले छोपेको हुन्छ भने, शेष भनेको बाँकी भएको है। र पात हो यो, पनत भएछ, यसलाई सजाउनु पर्ने सच्याइहाल्नु, फेरि पछि देखिँदैन एकचोटि। यो पातहरू निस्कने ठाउँमा डाँठ अलि ठाडो भएर निस्केको हुन्छ अरे कि। यो पातहरू निस्किने ठाउँमा चाहिँ डाँठहरू ठाडो ठाडो भएको हुन्छ अरे। यसको डाँठ
पात तितो हुन्छ, यसको डाँठ र पात हामीले खायौँ तितो हुन्छ र यसका पातहरूको अण्डाकार 4 सेमीसम्म लामा र 15 मिलिमिटरसम्म चौडा हुन्छ र पातका किनाराहरू दाँतेदार हुन्छन् भनेको यहाँ हेर्नुहुन्छ यो अलि देखिन्छ कि देखिँदैन होइन राम्रोसँग। यहाँ हेर्नुभयो भने यो यस्तो के करौतीको त्यो हुन्छ नि एउटा आराहरूको जस्तो यस्तो यस्तो भएको छ कि यस्तो यस्तो भएको यो यस्तो भएको हुन्छ भनेको है। कति अझै माथितिरको हिमालतिर जुम्ला हुम्लातिरको साथीहरू हुन्छ नि उहाँहरूलाई मलाई भन्दा पनि बढी थाहा हुन्छ यो किन हुन्छ र दाँतेदार हुन्छ र पातको कापबाट माथि निस्केको डाँठमा फुलहरू फुल्दछन्। यहाँ त्यस्तै किसिमको कापहरूबाट निस्केर यसरी देखिन्छ यहाँ पातहरू छ यहाँ यो हरियो पात देखिन्छ भने यसको उसबाट निस्केर फुलहरू फुलेको छ र फुलहरू निला र बैजनी रङका यहाँ निलो बैजनी रङको चाहिँ छ यो। भने यो हब भने अघि भनिहाल्यो बहुवर्षीय कुटुकी बहुवर्षीय बिरुवा हो भनेर आइसकेको छ। कुटुकी कस्तो किसिमको बिरुवा हो भनेर सोध्न सक्छ। बहुवर्षीय होइन 1 वर्षीय अथवा 2 वर्षीय यस्तो किसिमले बहुवर्षीय। यो चाहिँ 3500 देखि 4800 मिटर भन्छ। एकदम अलि माथि गएपछि हाम्रो चाहिँ जङ्गलहरूमा पाइन्छ, तल पाइँदैन। 3500 मिटरभन्दा माथि जरा र बिउबाट प्रसार हुन्छ होइन। यसको प्रयोग हुने भाग भनेको चाहिँ अहिले आउला असोज कार्तिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सङ्कलन गर्न सकिन्छ है। अब यो नर्सरीमा बिउ कहिले राख्ने भन्दाखेरि फागुन चैतमा राख्न मिल्छ। अघि भने धेरै जसोको यो बिउबाट राख्ने अलिकति लामो समय चाहिँ यसलाई भण्डारण गर्न सक्ने जडीबुटीहरू अथवा रुखको बिरुवाहरूलाई चाहिँ हामी साधारणतया यो फागुन चैत माघदेखिबाटै राख्न सकिन्छ। भने कटिङ पनि फागुन चैतमा फागुन चैतमा राख्न सकिन्छ। र प्रयोगमा आउने भाग भनेको जरा र काण्ड। काण्ड भनेको यो देख्नुहुन्छ नि यो भाग छ नि, यसलाई हामी काण्ड भन्छौँ कि यो भाग सबै यो जरा र काण्ड चाहिँ के हुन्छ यसको चाहिँ प्रयोग हुन्छ अरे तितो हुन्छ भनेर छ नि त्यो। अनि असोजदेखि कार्तिकमा हामी सङ्कलन गर्न सकिन्छ। लगाएको 3 वर्षपछि चाहिँ यो के हुन्छ भन्दाखेरि यो चाहिँ राम्रो र म्याच्योर्ड हुन्छ के र यसमा पाइने सबै तत्त्वहरू पाइन्छ। र यसको उपयोगिता भनेको रक्त विकार होइन। रक्त विकार भनेको रगतहरू बिग्रिएको छ भने त्यस्तोमा पित्तमा, ज्वरो, श्वास प्रश्वासहरूमा, कास, अजीर्ण, मधुमेह आदिमा चाहिँ उपचार गरिन्छ। अजीर्ण भनेको चाहिँ यो हुने होइन। अजीर्ण भनेको चाहिँ के हुन्छ भन्दाखेरि पाचन क्रिया सम्बन्धी उहरू हो। यसरी यसको जरामा पाइने के पिकोराइजिन भन्ने तत्त्वहरू पाइन्छ र कुटकिन भन्ने दुईटा पाउँछ। कटुकी चाहिँ के एकजना साथीले मलाई दिएर पठाउनु भयो यहाँ छ मसित। तितो हुन्छ, पानीमा हालेर खाने गर्छु कि कहिलेकाहीँ। अस्ति जाजरकोटबाट लिएर आएको थिएँ मैले। अनि कुटकोसाइड भन्ने पाउँछ अरे अर्को। पिकोराइजिन, कुटकिन, कुटकोसाइड र पाइक्रोसाइड भन्ने यसमा रासायनिक तत्त्वहरू पाउँछ। हो यही रासायनिक तत्त्वहरू चाहिँ हाम्रो त्यो विभिन्न किसिमका के बनाउन प्रयोग हुन्छ भन्दाखेरि विभिन्न किसिमका चाहिँ एन्टिबायोटिक औषधिहरू बनाउनमा चाहिँ प्रयोग हुन्छ। यो माथि लेखेको कुराहरू चाहिँ हाम्रो स्थानीय स्तरमा अथवा हामीले गाउँघरमा प्रयोग गरिने आयुर्वेद प्रयोग गरिने कुराहरू भने यो तलका यी रासायनिक तत्त्वहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एलोपेथिक औषधिहरू बनाउनमा प्रयोग हुन्छ है। अब अर्को एउटा चाहिँ गुच्ची च्याउ यहाँ देख्नुहुन्छ। धेरैजना साथीहरूलाई यो देख्नु पनि भएको होला। गुच्ची च्याउ यो चाहिँ एउटा वैज्ञानिक नाम भनेको मोर्चेला भनेर स्पेसिस भन्छ। थुप्रै किसिमको गुच्ची च्याउहरू पाइन्छ र यो च्याउ चाहिँ कस्तो भनेको अलिकति एकदमै महँगो। यो जडीबुटी मा चाहिँ ठ्याक्कै हामीले कुनै रोग लाग्यो भने त्यो रोगमा चाहिँ यसलाई प्रयोग गर्ने भन्दा पनि यो चाहिँ के छ भन्दाखेरि यो अलिकति टोनिकको रूपमा पनि प्रयोग हुन्छ। यो चाहिँ अलिकति यो खाएपछि एकदमै शक्ति आउने जस्तो यस्तो कुराहरूमा प्रयोग हुन्छ भनेर भन्छ कि यो चाहिँ अब तपाईँले खाने अवसर पाउनु भएको छैन मासतिर बस्ने साथीहरूलाई होला। यो चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ 1-2 चोटि खाने अवसर पाएको थिएँ। यो गुच्ची च्याउ एकचोटि डोल्पा बस्दाखेरि त्यहाँ खाएको थिएँ भने 2 वर्ष अगाडि चाहिँ म यो ओखलढुङ्गामा यो फरेस्ट इन्भेन्ट्रीको काममा जाँदाखेरि मैले जङ्गलमा भेटेर 1 पाउ जति लिएर आएको थिएँ आफैले। पछि पकाएर खाँदाखेरि एकदम मिठो भएको थियो। यो एकदमै मिठो हुन्छ है। र यो च्याउ हो यो होइन। 2000 देखि 3500 मिटरको उसमा पाइन्छ माथि र प्राकृतिक पुनरुत्पादन नै हुन्छ। हामीले यसलाई लिएर आएर गर्न चाहिँ अलिक गाह्रै हुन्छ किन भन्दा यिनीहरू चाहिँ यो फुल फुल्ने प्रजातिहरू होइनन्। यो चाहिँ नन फ्लावरिङ प्लान्ट्सहरू यिनीहरू हो होइन। यो कस्तो हुन्छ यसको स्पोरहरूबाट चाहिँ प्रसार हुन्छ कि सानसाना स्पोरहरू हुन्छन् त्योबाट हुन्छ। र वैशाखदेखि जेठसम्म चाहिँ यो सङ्कलन गर्ने हो। बाली सङ्कलन गर्ने समय वैशाख जेठमा चाहिँ यो जङ्गलमा ठ्याक्क म चाहिँ त्यो बेलामा हामी चाहिँ वैशाखमा गएको थियौँ र वैशाखमा जाँदाखेरि चाहिँ यो भेटिएको थियो के। र मसित जाने साथीहरू कसैले पनि नचिन्ने र मैले चिनेको भएर यसलाई सङ्कलन गरेर लिएर आएको थिएँ कि।
अब व्यवस्थित तरिकाले हरेक वर्ष सङ्कलन गर्न सकिन्छ भन्छ अब यो चाहिँ होइन। र यो गुची च्याउ चाहिँ धेरै पाउन पनि गाह्रो हुन्छ, एकदमै थोरै उसमा पाइन्छ र सङ्कलन गर्न जाँदाखेरि धेरै दिन पनि लाग्न सक्छ यो कति किसिमको उहरू। र बिरामी पर्दा वा ज्वरो आउँदा गुची च्याउ उमालेर झोल खाएमा शरीरलाई धेरै फाइदा हुन्छ। यसले पेट सम्बन्धी रोगलाई समेत फाइदा पुग्छ। घाउ खटिरा घोटेर लगाउँदा निको पनि हुन्छ अरे यो होइन। यसमा मुख्य रसायनिक प्रोटिन, एमिनो एसिड, केरोटिन, एरोमेटिन, यौगिकहरू हुन्। यो कुराहरू पाइन्छ। तर यसलाई चाहिँ साधारणतया के यसबाट औषधिहरू बनाउन नि मिल्छ। साधारणतया चाहिँ यो टोनिकको रूपमा चाहिँ यो 5 स्टार होटलहरूमा बिक्री हुन्छ भन्ने कुरा चाहिँ यो व्यापारीहरूलाई मैले सोधेको थिएँ एकचोटि। तपाईँहरू केमा यो हुन्छ नि यसरी दिल्ली यो जान्छ। यो 55 सालमा म डोल्पामा बसेर काम गर्ने क्रममा त्यहाँ सोद्धाखेरि यसको चाहिँ 4000 रुपियाँ आइसीमा बिक्री हुन्छ सर भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब अहिले चाहिँ यो यसको चाहिँ 10, 15, 20, 25 हजार आइसीमा समेत बिक्री हुन्छ होला यो इन्डियातिर जाँदाखेरि। एकदमै महँगो र अब खाले चाहिँ जडीबुटी यो च्याउ हो यो। र यस्तो किसिमको यो च्याउ चाहिँ यस्तै हुन्छ, ठ्याक्कै मुजा परेको यसरी यो उसमा। र यो सेतो छ, यो कालो प्रकारको अलिकति यो विभिन्न थरीको यो हिमाली क्षेत्रमा अलिकति माथि 2000 मिटरदेखि 3500 मिटरको उसमा चाहिँ पाइन्छ। र यसरी यो किसिमले चाहिँ आएको हुन्छ। यसरी यो चाहिँ के हो भन्दाखेरि अघि तपाईँहरूले मैले सुरुमा देखाएको एउटा फोटोमा सुरुमा एउटा सधैँ देखाउने गरेको फोटोमा पनि एउटा प्लास्टिकमा अलिकति राखेको मैले खिचेको देख्नुहुन्छ त्यो फोटो गुची च्याउको। यहाँ कहाँनिर छ भने यहाँनिर हेर्नुहोस् यो तपाईँलाई मैले देखाइहालेँ। यहाँनिर देखिन्छ नि, यो मैले आफैले सङ्कलन गरेको गुची च्याउ हेर्नुहोस् यहाँनिर छ है। यो चाहिँ गुची च्याउ भयो है। अब गुची च्याउ पछि अब हामी जाउँ अर्को गुर्जो। र गुर्जो त धेरैजनाले सुन्नु पनि भयो होला। यो जब चाहिँ कोभिड आइसकेपछि गुर्जोलाई चाहिँ पानीमा राखेर त्यसको पानी खाँदाखेरि चाहिँ कोभिड ठिक हुन्छ अरे। कोभिड ठिक हुन्छ भन्ने किसिमको भएर के भयो भन्दा गुर्जोको एकदमै माग बढेको देखिन्छ कि। यो गाउँघरहरूमा पाइने एउटा टिनोस्पोरा सिनेन्सिस भनेर भन्छ यसको नाम चाहिँ। यो ठ्याक्कै यहाँ चित्रमा देखाए जस्तै यस्तै किसिमको राता किसिमको दानाहरू फल्छ, पात यस्तै हुन्छ र जरा ठ्याक्कै यसको यो चाहिँ के हुन्छ भन्दाखेरि लहरा प्रजाति हो। यसरी लहरा जान्छ र यो लहराहरूलाई काटेर के गरिन्छ भन्दाखेरि यसलाई चाहिँ पानीमा भिजाएर त्यसको पानी खायो भने कोभिड लाग्दैन अरे भनेर चाहिँ यो धेरै किसिमको एकदमै यसको चाहिँ अत्यधिक माग पनि भयो। र यो बागमतीको किनारमा चाहिँ यो गुर्जोहरू अनि त्यो भएर धेरै रोपिएको छ के यो बागमतीको किनार क्षेत्रमा। र भुटान प्रजातिको लहरा हो। तराईदेखि मध्य पहाडी क्षेत्रमा गर्मी प्रदेशमा पाइन्छ भने यसका पात पान आकारको झन्डै पान आकारको छ हेर्नुहोस् होइन। हुन्छ भने काण्ड पातलो झिल्लीले ढाकिएको भनेको यहाँ हेर्नु नि, यो टिका जस्तो झिल्ली जस्तो परेको हुन्छ। र भित्र योलाई यो बाहिरको यो भागले छ नि यसरी तपाईँहरू निकालेर भने हेऱ्यो भने हरियो हुन्छ। काण्डमा थुप्रै धागो जस्ता जराहरू निस्किएर हावामा झुलिरहेका हुन्छन् भनेको यहाँ यो काण्डबाट धागो जस्तो यो टिका जस्तो देखेर धागो जस्तो झुलेको हुन्छ अरे। फुल चाहिँ पहेँला र फिक्का हरियो सनसना हुन्छन्। फल केराउ जस्तै गोला र राता हुन्छन्। यहाँ हेर्नुहोस् केराउ जस्तै गोलो रातो छ। लहरेदार प्रजाति हो यो, लहरा हुन्छ। 3000 देखि 1500 मिटरको उचाइसम्म चाहिँ यो हुन्छ भनेको छ। प्रसारण गर्ने तरिका भनेको यही डाँठलाई नै काटेर के गर्ने हो भन्दाखेरि यसलाई प्रसार गर्दा छिटो हुन्छ। बिउबाट त नउम्रिने होइन, उम्रिन्छ, तर पनि यो डाँठबाट पनि राम्रैसँग हुन्छ। नर्सरी फागुन चैतमा राख्ने, कटिङ राख्ने समय पनि फागुन चैत हो। प्रयोग हुने भाग काण्ड र डाँठ भनेको यसको डाँठ र काण्ड भने यही भाग नै प्रयोग हुन्छ कि यो देखिरहनु भएको छ यहाँ होइन। यसरी यो मैले अहिले क्रसर देखाएको ठाउँ हो, यही भागलाई काटेर प्रयोग गर्ने हो। र यो गुर्जो चाहिँ गाउँघरहरूमा यो बारहरूमा यस्तो उसमा चाहिँ पहिला धेरै पाइन्थ्यो र आजभोलि चाहिँ अब हामी सहरीकरणतिर लागिसकेपछि यस्ता किसिमका बारहरू उहरू चाहिँ भत्काउने क्रममा पनि यो मासिएको देखिन्छ है। यो चाहिँ पहिला मेरो गाउँतिर पनि त्यस्ता किसिमका बारहरू थिए, त्यहाँ पाइन्थ्यो भने अब अहिले हामी चाहिँ अलिक सहरीकरण गऱ्यौँ, बारहरू भत्कायौँ, रोडहरू चाहिँ सबै कालोपत्रे गऱ्यौँ। अनि रोडको छेउछेउमा पहिला के हुन्थ्यो भन्दाखेरि विभिन्न किसिमका घाँसहरू उम्रेका हुन्थे। त्यो घाँसहरू चाहिँ जडीबुटीमा प्रयोग हुने हुन्थ्यो कि। अब आजभोलि त्यो रोडहरू सबै हामीले कालोपत्रे गऱ्यौँ, त्यसपछि त्यहाँ सबै गऱ्यौँ, त्यो घाँस पनि उम्रेको छैन। त्यसपछि त्यो जडीबुटी पाइने जडीबुटीहरू स्थानीय स्तरमा पाउनेहरू पनि हराउँदै गयो कि। यस्तो चाहिँ भइरहेछ।
र अब यसको बाली सङ्कलनमा मङ्सिर र माघमा गरिन्छ अरे होइन, लगाएको 2 वर्षपछि यसलाई चाहिँ हामी काटेर यो प्रयोग गर्न सक्छौँ भन्न खोजेको यो लहराहरूलाई। र यसको काण्ड र डाँठ प्रयोग हुन्छ। कमलपित्त, पुरानो ज्वरो, दम, खोकी तथा मधुमेह रोग निको पार्न उपयोगी छ। मधुमेहमा यसको जरामा टिनोकार्डोफोलिन र टिनोकार्डोफोलेसिस रासायनिक तत्त्वहरू पाइन्छ। यो तत्त्वहरू पाइन्छ। यो तत्त्वलाई चाहिँ हामीले के गर्ने भन्दा एक्सट्र्याक्ट गरेर भनेको निकालेर त्यसबाट विभिन्न किसिमको औषधिहरू बनाउनमा पनि प्रयोग हुन्छ है। यति चाहिँ कुरा गर्नु, कहिले हुन्छ भन्ने कुराहरू, कहाँ पाइन्छ र कस्तो किसिमको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ मुख्य हो। अब चिराइतो, यो पनि एउटा कस्तो भन्दाखेरि एकदमै बहुवर्षीय बिरुवा, एउटा चाहिँ पहाडी क्षेत्रमा पाइने 1200 मिटरदेखि 3000 मिटरको उचाइसम्म भन्छ पाउने। यो चाहिँ एउटा एकदमै चर्चित र बढी मात्रामा नै पाइने एउटा चाहिँ जडीबुटी हो। विभिन्न प्रजाति विभिन्न हुन्छ। यसको भालेर पोथी भन्ने पनि हुन्छ फेरि है। यो जस्तो स्वेर्सिया चिराइता भनेर भन्छ। यसको चाहिँ चिसो चिराइतो अति चिसो खुल्ला ठाउँमा पाइन्छ भने हरेक आँख्लाको दुवैतिर पात र हाँगा पलाएको हुन्छ। हरेक आँख्लाको दुवैतिर पात र हाँगा पलाएको हुन्छ र यसको पात र डाँठ चिल्लो हुन्छ र फुलहरू एउटै झुप्पामा हुन्छन् र यसको रङ पहेँलो वा हरियो हुन्छ। यो फुलको रङ है पहेँलो वा हरियो हुने। यसको एउटै फुलमा भाले पोथी पाइन्छ अरे है। र यसका पत्रदल 5वटा हुन्छन्। यो यति धेरै डिटेल जानु पर्दैन, मैले पाएको कुराहरूलाई तपाईँहरूलाई जानकारीको लागि पनि राख्थेँ। यसको स्वाद ज्यादै तितो हुन्छ। यो खानुभयो भने यति तितो हुन्छ। र म चाहिँ यो जङ्गलमा चाहिँ माथितिर फिल्ड जाने क्रममा यो भेटिएपछि बाटो यो चाहिँ खाँदै हिँड्छु के। मलाई एकदम तितो भयो भने के हुन्छ भन्दाखेरि खान एकदमै रहर लाग्छ। यसलाई चाहिँ सफा गरेर मुखमा हालिहाल्छु यो चाहिँ। र यो विशेष गरेर पूर्वी पहाडी भेगमा प्रशस्त पाइन्छ भनेको हाम्रो यो पूर्वी पहाडमा चाहिँ जस्तो भोजपुर, त्यसपछि धनकुटा, त्योभन्दा माथि गइसकेपछि हाम्रो ओखलढुङ्गा, त्यहाँबाट पाँचथर, यो पहाडमा चाहिँ एकदमै पाइन्छ। यतातिरबाट धेरै एकदमै जान्छ। त्यो क्षेत्रमा चाहिँ गाडीहरू धेरै सङ्कलन भएको हुन्छ। पश्चिमतिर नपाइने तर त्यो पहाडमा चाहिँ बढी पाइन्छ। यसको अब अहिले चाहिँ यसलाई चाहिँ खेती गर्ने आफ्नो जग्गा जमिनमा रोपेर उमारेर बेच्ने प्रचलन पनि भएको पाइन्छ है। र यो चाहिँ बहुवर्षीय एउटा बिरुवा हो। हप्स 1200 देखि 3000 मिटरसम्म पाइन्छ भनिहालेँ। बिउद्वारा हुन्छ यसको चाहिँ हो। यो बिउहरू लाग्छ फुल फुलिसकेपछि हो। त्यो बिउहरू जब झरेर नयाँ बिरुवाहरू उम्रिने हो। त्यही भएर यसको सङ्कलन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा बिउ पाकेर झरिसकेपछि गर्नुपर्छ। र यसको सङ्कलन भनेको हामीले सबै यो जमिनबाट जरासहित यसलाई उखलेर चाहिँ प्रयोग गरे बिक्री वितरण हुन्छ क्या यसको है। कार्तिक मङ्सिरमा गर्ने हो यसको चाहिँ। त्यही भएर बिउ पाकिसकेपछि गर्नु पर्यो। र फागुन चैतमा नर्सरीमा राख्न सकिन्छ। र यसको प्रयोग हुने भाग भनेको सम्पूर्ण बिरुवा। चिराइतेको चाहिँ कुन भाग प्रयोग हुन्छ भनेर तपाईँहरूलाई परीक्षामा सोध्नु सक्छ है। बाली सङ्कलन गर्ने समय कार्तिक र मङ्सिर हो भने लगाएको 2 वर्षपछि चाहिँ लगाएको 2 वर्षपछि यो सम्पूर्ण भाग हामी सङ्कलन गर्न सक्छौँ। र यो बिउ चाहिँ झरिसकेपछि मात्र हामीले सङ्कलन गर्नु राम्रो हुन्छ। यो जडीबुटी कृमिनाशक, ज्वरान्तक, स्वर र रुचि बढाउने कार्य एवं घाउ खटिरा निको पार्न प्रयोग गरिन्छ। यसलाई कपाल बढाउने टनिकको रूपमा पनि प्रयोग गरिन्छ। चिराइते पाइने मुख्य रासायनिक तत्त्व चिराटिन भन्ने पाइन्छ र यसले ज्वरो घटाउने, औलोमा लाभदायक र रक्तमा ग्लुकोजको मात्रा घटाउने गुण देखिन्छ। र यो तपाईँहरूलाई एकदमै ज्वरो आएको छ कि त्यो यसको रुख, यसको यो रुख होइन यो यसको चाहिँ के हो भन्दाखेरि बिरुवाको जुन भाग हुन्छ सबै भाग जुन भाग छ त्यो भागलाई हामीले पानीमा रातभरि भिजाउने र भोलिपल्ट त्यो पानी खाने गऱ्यौँ भने त्यसले एकदमै कडाभन्दा कडा यो ज्वरोहरू पनि निको हुन्छ कि यसले। एकदमै तपाईँलाई चाहिँ टाइफाइडै जस्तो भएको ज्वरोहरू पनि यसले निको गराउँछ है। त्यसकारण यो टाइफाइड जस्ता औषधिको लागि प्रयोग हुने औषधिहरू बनाउनमा चाहिँ यो औषधि प्रयोग हुन्छ, यो जडीबुटी प्रयोग हुन्छ। यो चाहिँ अब गाउँघरमा हामीले धेरै नै किसिमको रूपमा आयुर्वेदको रूपमा चाहिँ प्रयोग भइरहेको पनि पाइन्छ। र मुख्यतया यो एउटा चाहिँ बहुवर्षीय पूर्वी पहाडमा बढी पाइन्छ। कुन भागमा चाहिँ चिराइतो सबभन्दा बढी पाइन्छ भन्ने किसिमको तपाईँहरूलाई प्रश्न पनि सोध्न सक्छ। त्यो भनेपछि पूर्वी भागमा चाहिँ बढी पाइन्छ पश्चिमको तुलनामा। र यो चाहिँ अलि तितो हुने चिराइटिन भन्ने यसमा चाहिँ पाउँछ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। र यो 1200 देखि 3000 मिटरको उचाइसम्म चाहिँ पाइन्छ है। अब यो एउटा चाहिँ जङ्गली सयपत्री भन्ने रहेछ कि टगेटस मिनुटा भनेको यो सयपत्री फुल जस्तै हुन्छ तर जङ्गलमा पाइने कि जुन हाम्रो चाहिँ यो मेरीगोल्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यो गाउँघरमा पाइने जुन तिहारमा प्रयोग हुने यो हो त्यस्तै हुन्छ। तर त्यो चाहिँ के हो भने जङ्गली हो कि यो चाहिँ जङ्गली हो। यसको यो पनि के हो भन्दाखेरि हप्स नै हो र 1250 देखि 2500 मिटरसम्म पाउँछ अरे। बिउद्वारा हुन्छ। त्यही भएर यसको पनि सङ्कलन गर्दा बिउ चाहिँ पाकिसकेपछि सङ्कलन गर्नुपर्छ कार्तिक मङ्सिर
र फागुन चैतमा नर्सरीमा राख्न सकिने प्रयोग हुने सम्पूर्ण भाग बिरुवा, यो सम्पूर्ण बिरुवा चाहिँ यसको प्रयोग हुन्छ अरे। असोज र कार्तिकमा के हुन्छ भने यसलाई चाहिँ सङ्कलन गर्न सकिन्छ र बाली सङ्कलन गर्ने अवधि भनेको लगाएको यसलाई हामीले रोपेको अथवा यो उम्रिएको 2 वर्षपछि सङ्कलन गर्न सकिन्छ। र यो उच्च कोटिको तेल निकाल्न प्रयोग हुन्छ। यसबाट चाहिँ के हुन्छ भने एकदमै उच्च कोटिको तेल निकालिन्छ अरे। तेल चाहिँ राम्रो अत्तर पर्फ्युमहरू बनाउन प्रयोग हुन्छ अरे यसबाट निकालिएको तेलहरू चाहिँ है। र किरा फट्याङ्ग्रा भगाउने, किराको लार्वा मार्ने काममा पनि प्रयोग हुन्छ है। यसमा पाइने मुख्य रासायनिक लिमोनिन, ओसिमिन र टेटेजोन हुन् भनेर भन्छ होइन। यो चाहिँ यो हो र यिन चाहिँ के हुन्छ भन्दाखेरि मुख्यतया चाहिँ हाम्रो पर्फ्युमहरू बनाउन प्रयोग हुन्छ। र यस्तो किसिमको के हुन्छ भन्दाखेरि यो किराहरू भगाउने, किराहरू मार्ने काममा पनि प्रयोग हुन्छ अरे। यो चाहिँ जङ्गली के भन्छ भन्दाखेरि हाम्रो जङ्गली सयपत्री। अब जाउँ हामी अर्को चाहिँ के छ भन्दाखेरि जटामसी। जटामसी चाहिँ यो हाम्रो पहाडी क्षेत्रमा पाइने एउटा के हो भन्दाखेरि एकदमै महत्त्वपूर्ण र बढीभन्दा बढी यो हाम्रो पश्चिम पहाडतिर धेरै नै पाइन्छ होइन। र बिक्री वितरण भइरहेको एउटा चाहिँ हाम्रो यो जडीबुटीको उसमा चाहिँ गैरकाठ वन पर्यावरण सबैभन्दा एकदमै बढी मात्रामा सङ्कलन भएर बिक्री वितरण हुने एउटा प्रजाति पनि हो। र नर्दो स्टाचिस्ट ग्रान्डिफ्लोरा भनेर भन्छ यसलाई होइन। यो हिमाली क्षेत्रको पत्थरिलो माटोमा चिसो र ओसिलो स्थानमा 12 महिना मास पाइन्छ भने 12 महिना जहिले पनि पाइन्छ भन्ने कुरा यता देख्नुहुन्छ। यसको फुलहरू यस्तो हुन्छ। यो तल चाहिँ यसको चाहिँ यो एउटा स्पेसिमेन सङ्कलन यस्तो किसिमको हुन्छ भन्ने कुरा देखाएको छ। पातहरू यस्तो हुन्छ। यो यही फुल नै हो यहाँ देखाइएको यसरी। र यस्तो किसिमले हुन्छ र यसको जरा चाहिँ प्रयोग हुन्छ। यो जमुनी मुनि रहने काण्ड हो र यसको आकार ठुलो झुसिल किरा जस्तो हुन्छ अरे। यहाँ हेर्नु न, यहाँ देख्नुभएको छ तपाईँले ठ्याक्कै यो झुसिल तलको उसमा हेर्नु भने झुसिल किरा जस्तो यसको काण्ड। यो सुगन्धित हुन्छ होइन। यसबाट चाहिँ एकदम सेन्ट आउँछ। यसका पातहरू तलैबाट पलाइआएका हुन्छन् है। र यसका पातहरू लाम्चो भई चुच्चो परेका हुन्छन्। यहाँ देख्नुहुन्छ लाम्चो भएर चुच्चो परेको यो पातमा यसरी। र पातको टुप्पो नजिक गुलाबी सेतो रङको फुलहरू 9-10 वटा झुप्पा भई फुल्छन् भने यो यसरी 9-10 वटा झुप्पा भएर यसरी यहाँ देख्नुहुन्छ नि यसरी। यहाँ यो पातको रुसमा चाहिँ यसरी गुलाबी कलरको यसरी फुल्छन्। यसको एउटा यो देखाएको छु मैले माथि। यो यसको खेती भाद्र आश्विन महिनामा गर्न सकिन्छ। यो विशेष गरी हुम्ला जुम्ला जिल्लामा प्रशस्त मात्रामा पाइन्छ। अब तपाईँलाई जटामसी कुन जिल्लामा प्रशस्त मात्रामा पाइन्छ भनेर कहिलेकाहीँ सोध्न पनि सक्छ। त्यो भने हुम्ला जुम्लातिर चाहिँ प्रशस्त पाइन्छ। संरक्षण नभएमा चाँडै नै लोप हुने अवस्थामा पुगेको छ भनेको हो। यसको पनि के भयो त भन्दाखेरि यो अत्यधिक मात्रामा यसलाई दोहन भयो भनेको यसलाई अत्यधिक मात्रामा सङ्कलन गरियो, धेरै नै बिक्री वितरण गरियो, जसको कारणले गर्दा यसलाई वैज्ञानिक तरिका अप्नाइएन, यसको दिगोपना भएन। जे भएर यो चाहिँ अब यदि यसलाई यसको संरक्षणमा हामीले चाहिँ नलाग्ने हो भने यो चाँडै नै लोप हुन सक्छ भनेर नेपाल सरकारले पनि यसको सङ्कलन प्रतिबन्ध लगाएको छ। र यसलाई चाहिँ वनस्पति विभागको स्वीकृति लिएर मात्र के गर्न सकिन्छ, सङ्कलनको कुराहरू कामहरू गर्न सकिन्छ। अनि यो हब भयो यो 3000 देखि 4500 मिटरको उचाइमा पाउँछ। प्रयोग गर्ने र बिउद्वारा पनि हुन्छ र अर्को जराद्वारा यसको जरालाई पनि निकालेर हामीले चाहिँ रोप्न सक्छौँ। बिउ सङ्कलन गर्ने समय असोज र कार्तिकमा चाहिँ बिउ सङ्कलन गर्न मिल्छ र नर्सरीमा बिउ राख्ने समय नै फागुन चैतमा चाहिँ यो राखिन्छ भनेको छ है। अब कटिङबाट पनि राख्न सकिन्छ फागुन र चैतमा भने जरा चाहिँ यसको यो जरा तल्लो भाग यो जरा देख्नुहुन्छ यो भाग चाहिँ प्रयोग हुन्छ। र असोज कार्तिकमा चाहिँ यसलाई सङ्कलन गर्न मिल्छ भने बिउबाट उमारिएको लगाएको 5 वर्षपछि र कटिङबाट 2 वर्ष। यदि बिउबाट यसलाई उमारिएको छ भने 5 वर्ष लाग्छ अरे त्यो यसबाट जराहरू सङ्कलन गर्न। कटिङबाट लगाएको छ भने चाहिँ यो के हुन्छ अरे भन्दाखेरि 2 वर्षमै गर्न सकिन्छ अरे। अब केमा प्रयोग हुन्छ भने अजीर्ण, आन्द्राको बात सुलर, छारे रोगको लागि उपयोगी मानिन्छ। त्यस्तै पेट दुखेको समन गर्ने, वायु समन गर्ने, पिसाब गराउने, रजस्वला गराउने आदि औषधिहरूमा पनि प्रयोग गरिन्छ। र यसले रक्तपात घटाउने भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ब्लड प्रेसर हाई छ भने यसको जरा खाँदाखेरि त्यसले घटाउँछ। हृदयघात नियन्त्रण गर्ने, रक्त अनि तनाव घटाउने गुण देखाएको छ भने यसमा पाइने मुख्य रासायनिक तत्त्व चाहिँ जटामान्सिन र नार्डो सुटाचन हुने यी 2टा तत्त्वहरू पाउँछ, जसलाई चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न किसिमको एलोपेथिक औषधिहरू बनाउनमा प्रयोग हुन्छ। यसरी यो चाहिँ जटामसी चाहिँ के भन्दाखेरि हाम्रो हुम्ला जिल्लामा पाउने एकदमै भुत्ले पनि भन्छ यसलाई स्थानीय भाषामा, भुत्ले भनेर पनि भन्छ कतै कतै होइन। यो भुत्ला हुने भएको भएर होला। यसरी चाहिँ यो जटामसी चाहिँ हुम्ला जिल्लामा पाइने एकदमै प्रख्यात जडीबुटी हो है। अर्को झ्याउ
यो झ्याउ पनि के हो भन्दाखेरि झ्याउ चाहिँ तपाईँहरूले देख्नुहुन्छ रुखहरूमा यो अलिकति सेपिलो ठाउँमा जहाँ चाहिँ बढी पानीहरू अलि हुन्छ त्यस्तो रुखहरूमा चाहिँ बढी लागेको हुन्छ, तलतिर पनि हुन्छ, तर बढी मात्रामा चाहिँ यो हाम्रो चाहिँ बादलले ढाक्ने बढी ढाक्ने के बादलले ढाकेर जङ्गलको माथि पुरै बादल लागिरहेको हुन्छ र त्यसलाई हामी के भन्छौँ भन्दा क्लाउड फरेस्ट भनेर भन्छ होइन अङ्ग्रेजीमा भन्दाखेरि, र यो इकोलोजिकल टर्ममा क्लाउड फरेस्ट भनेर भनिन्छ। त्यस्तो किसिमकोमा चाहिँ बढी मात्रामा पाइन्छ, अन्न पनि नपाइने त होइन यो झ्याउहरू होइन। झट्ट हेर्दा वनस्पति जगतको कुनै एक सदस्य जस्तो देखिन्छ, लिचेन भनेर पनि भन्छ यसलाई, यसको चाहिँ होइन वैज्ञानिक नाम। तर झ्याउको संरचना वनस्पति जगतको दुई बेग्ला बेग्लै समूहका सदस्य ढुसी एवं लेउका प्रजाति मिलेर बनेको हुन्छ अरे। दुईटा प्रजाति मिलेर यो झ्याउ भन्छ अरे क्या। हामीले चाहिँ त्यो विभिन्न किसिमको वनस्पतिहरू हुन्छन्, एउटा अल्गी भन्छ, अर्को चाहिँ लिचेन भन्छ, अनि ढुसीहरू लेउहरू मिलेर चाहिँ यो बन्छ अरे। वास्तवमा झ्याउहरूको शारीरिक बनोटको उपरोक्त व्याख्या सुन्दा अचम्म लाग्नु स्वाभाविक हो। वैज्ञानिकहरूले चाहिँ यो झ्याउलाई वनस्पतिको सदस्य नै मान्दै आएको छ भने यो एक किसिमको चाहिँ यो फुल नफुल्ने वनस्पति नै हो भनेका छन्। र यसको चाहिँ खास चाहिँ यो 1869 चाहिँ जर्मन वैज्ञानिकले चाहिँ यो सिमोन स्के वेन्ड्रेरले चाहिँ झ्याउको चाहिँ यो यस्तो किसिमको हुन्छ, दुई किसिमको हुन्छ भन्ने कुरा पत्ता लगाए र यसको बारेमा भनेको छ। अब यो यति धेरै यसको यो डिटेलमा यो पढ्नु होला, यसमा म त्यति भनिनँ यो होइन। यो चाहिँ ढुसी जस्तो यसरी रुख बिरुवाहरूमा रुखको हाँगाहरूमा उसमा चाहिँ पातहरूमा हुन्छ, कहिलेकाहीँ हाँगाहरूमा यो लागेर यसरी झुलेर बसिरहेको पनि देखिन्छ भने यो हाँगाहरूमा यसरी झ्याउ चाहिँ देखिन्छ। तराईदेखि यो तराईतिर पनि पाउँछ, माथि पनि पाउँछ, माथि अझ बढी चाहिँ हामीले भने त्यो उसमा पाउँछ यो। र यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि यो 100 मिटरदेखि 45 मिटर तराईदेखिबाट एकदमै माथिसम्म पाउने जडीबुटी हो कि। रुख बिरुवा जहाँ रुखहरू हुन्छ त्यो रुखहरूमा चाहिँ यो हुन्छ। र झ्याउहरू प्राय खरानी, हल्का हरियो होइन, हल्का सेतो, हल्का निलो, सुन्तला, पहेँलो, गुलाबी आदि विभिन्न रङका हुन्छन् के। यसरी चाहिँ विभिन्न रङको यो पाइन्छ। यो ढुसी अथवा लेउ पनि भनिन्छ यसलाई, ढुसी र लेउ हो, यो ढुसी र लेउ हो भने यो प्राकृतिक पुनरुत्थान नै हुने हो, यो आफै आउने हो। हामीले चाहिँ यसलाई चाहिँ लिएर आएर गर्न अलिक गाह्रै हुन्छ र सम्पूर्ण भाग यो निकालेर सम्पूर्ण कुरा प्रयोग हुन्छ र यो असोज जेठमा सङ्कलन गर्दा हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ सङ्कलन गर्ने पनि ठाउँ र स्थान हेरेर के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ कि यिनीहरू चाहिँ फरक फरक हुनसक्छ होइन। कुनै ठाउँमा कहिले गर्ने अलिकति ठाउँ स्थान हेरेर फरक हुनसक्छ र व्यवस्थित तरहले चाहिँ बाली सङ्कलन गऱ्यो भने हरेक वर्ष चाहिँ सङ्कलन गर्न मिल्छ भनेर भन्छ। अब यसको प्रयोग चाहिँ यो के हुन्छ भन्दा ग्रामीण क्षेत्रमा जनजीवनसँग गाँसिएको छ। परापूर्व कालदेखि विभिन्न कार्य प्रयोग हुँदै आएका छन्। जस्तो स्थानीय भाषामा इवाटाके भनिने झ्याउको एक प्रजाति जापानमा चाहिँ बढी अभिरुचिको साथ खाने पनि गरिन्छ अरे कि यो जापानमा चाहिँ। अनि पूर्वी नेपालका केही समुदायका मान्छेहरूले झ्याउको विभिन्न परिकार बनाई खाने गरेको पाइन्छ। यस प्रयोजनको लागि रमालियन र उसिनिया प्रजातिका झ्याउहरू उपयोगमा आउँछन् र झ्याउको एक प्रजाति स्टेरियोकाउलोन छारे रोगमा प्रयोग गरेको पाइन्छ। विभिन्न किसिमका प्राकृतिक रङहरू बनाउन प्रयोग हुन्छ, सुगन्धित अत्तरहरू बनाउन प्रयोग हुन्छ र झ्याउमा उस्निस एसिड नामको रसायन पाइन्छ। र यो झ्याउहरूलाई चाहिँ छ नि एकदम यो अलिकति कस्तो हुन्छ अरे भन्दाखेरि यो झ्याउ चाहिँ यो लाइभ अवस्थामा भन्छ कि यसलाई सङ्कलन गरेको कति समयपछि यो चाहिँ अलिकति यसबाट चाहिँ हुन्छ अरे। यसलाई चाहिँ लाइभ अवस्थामा लग्न सक्यो भने एकदमै महँगो खाले चाहिँ यो एन्टिबायोटिक औषधहरूमा प्रयोग हुन्छ भनेर भन्छन् है। र अनि यो रङहरू त बनाउन प्रयोग नै गरियो, तर यसलाई चाहिँ सङ्कलन गरेर लगेर हामीले चाहिँ यसको चाहिँ यो नमर्दैको अवस्थामा लान सकियो भने यसबाट एकदमै महँगो एन्टिबायोटिक औषधिहरू पनि बनाउँछ भन्ने चाहिँ प्रचलनमा छ। अर्को यो टिमुर हो। यो चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो राप्ती क्षेत्र रोल्पा रुकुम होइन, त्यसपछि एउटा रोल्पा रुकुम सल्यान क्षेत्रमा चाहिँ एकदमै बढी मात्रामा पाइने जडीबुटी हो यो टिमुर। अन्त पनि पाइन्छ तर त्यो क्षेत्र चाहिँ एकदमै बढी प्रचलनमा र बढी छ, सल्यानको रोल्पाको तपाईँहरू टिमुरहरू चाहिँ है। र यसको जान्थोजाइलम अर्मेटम भनेर भनिन्छ। यसको आकार अण्डवृत्त क्लिप हुन्छ अरे, हुनुको साथै पातहरू एउटै डाँठमा दुवैतिर पलाएको हुन्छ। यसका फुलहरू हरियो र केही पहेँला साना 4 देखि 5 मिलिमिटर व्यास भएका हुन्छन् अनि एउटै बिरुवा भालेर पोती हुँदैन। यसको स्वाद तितो पिरो जिब्रो परपराउने हुन्छ। यसको विभिन्न गोलो कालो र सानो हुन्छ यसको बिउ चाहिँ। र यो सानो खालको झाडीदार हुने चाहिँ एउटा रुख प्रजाति हो, झाडीदार हुन्छ, धेरै ठुलो हुँदैन। यस्तो काँडा पनि हुन्छ यिनीहरूको उसमा। जडीबुटी 1000 देखि 1500 मिटरसम्म पाइन्छ भनेर भन्छ।
2022 सम्म पनि पाउँछ। तर राम्रो हुने चाहिँ 1015 मिटरको उसमा बिउद्वारा पनि हुन्छ र यसको कटिङ बनाएर पनि हामीले चाहिँ बढी प्रसारण गरिन्छ। बिउभन्दा कटिङबाट नै बिउको चाहिँ बिउबाट उमारिने रुखको बिरुवाहरू चाहिँ यसको चाहिँ के भन्छ जर्मिनेसन पर्सेन्टेज भनेको 100वटा रोप्दाखेरि कतिवटा उम्रियो, 5वटा उम्रियो भने 5% चाहिँ यसको जर्मिनेसन पर्सेन्टेज भन्छ भयो भन्ने हुन्छ। तर यसको चाहिँ एकदमै कम मात्रामा उम्रिन्छ कि धेरै चाहिँ यसको हुँदैन कि जर्मिनेसन पर्सेन्टेज एकदमै कम हुन्छ र यसलाई चाहिँ हामी हाँगाको कलमी गरेर नै उमार्ने गर्छौँ। र बिउ सङ्कलन असोज कार्तिकमा हुन्छ भने नर्सरीमा बिउ राख्ने समय मङ्सिर फागुनमा है। र यो फागुन र चैतमा चाहिँ कटिङ राख्न सकिन्छ। कटिङ राख्ने भनेको माघ फागुन चैतमा नै हो र प्रयोग चाहिँ के हुन्छ यसको फलहरू निकालेर यो फलहरू टिपेर रातो रातोबाट कालो भइसकेपछि फलहरू टिपेर के गरिन्छ भन्दाखेरि यसको फल चाहिँ अब हामीले विभिन्न उसमा चाहिँ प्रयोग गर्छौँ। हामीले गाउँघरमा औषधि बनाउने बाहेक हामीले स्थानीय स्तरमा चाहिँ अचारहरूमा प्रयोग गर्ने होइन, अचारहरू खाने, अचारहरू बनाएर अचारहरूमा चाहिँ हाल्ने, टमाटरको अचारहरू अन्य किसिमको अचारहरूमा यसलाई हाल्ने होइन पनि गरिन्छ। र यो लगाएको 6-7 वर्षपछि चाहिँ यसबाट बिउहरू दिन थाल्छ भनेको हो। र टिमुरलाई रुगा खोकी, पेट सम्बन्धी रोग, दाँतको दुखाइ, पेटको जुका खसाल्ने औषधिको रूपमा प्रयोग गरिन्छ भने मसलाको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। यसमा पाइने मुख्य रसायन लिमानिन र मिथाल सिनानेडुन यो चाहिँ हो होइन। यो चाहिँ बढी मात्रामा चाहिँ हाम्रो यो राप्ती रिजन भन्नु भन्छ, मुर्कुम, रोल्पा, सल्यान, जाजरकोटतिर चाहिँ एकदमै बढी मात्रामा पाइन्छ है। आजभोलि चाहिँ अन्य क्षेत्रहरूमा पनि चाहिँ यसको वृक्षारोपणको लागि वृक्षारोपण गर्ने चलनहरू पनि छ। गाउँघरमा एकदमै पाइन्छ र रोल्पामा पनि यसको एकदमै म त्यहाँ पहिला काम गर्ने क्रममा धेरै नै यो सङ्कलन हुने जडीबुटीको रूपमा चाहिँ मैले देखेको थिएँ कि त्यहाँ। र सल्यान रोल्पा चाहिँ यसको लागि प्रख्यात पनि छ एकदमै। यो टिमुरको लागि अन्त नपाइने भने कि त्यहाँ चाहिँ एकदम राम्रो र बढी मात्रामा पाइन्छ भन्ने कुरा मैले गरेँ। यसरी यो चाहिँ तपाईँहरू हामीले सबैले प्रयोग गर्दै आएको पनि हो। टिमुर हालेको अचार हामीले जिब्रो पड्काइ खाने पनि गर्छौँ होइन। यसरी यो टिमुरको प्रयोग भयो। र आजभोलि चाहिँ यो चाहिँ जङ्गलले भन्दा पनि हाम्रो चाहिँ खेती जग्गाहरूमा हामीले चाहिँ कान्लाहरूमा घरको छेउहरूमा यसरी रोप्ने र लगाउने चलन छ यो। र यसको यो चाहिँ एकदमै अत्यधिक मात्रामा यसबाट चाहिँ सुगन्धित तेलहरू पनि निकालिन्छ क्या। यसको बिउबाटलाई चाहिँ प्रशोधन गरेर यसबाट तेल पनि निकाल्ने चलन, तेलहरू पनि निस्किन्छ है। यो रसायनहरू चाहिँ यो दुईटा रसायनहरू निस्किन्छ भने चाहिँ यो रसायनहरू चाहिँ विभिन्न किसिमको औषधिहरू बनाउनमा प्रयोग हुन्छ। अर्को अब हामीले चाहिँ मसलाको रूपमा प्रयोग गरिरहेको यो तेजपात पनि हो होइन। तेजपात चाहिँ हामीले विभिन्न किसिमको सब्जीहरू बनाउँदा अनि पुलाउहरू बनाउँदा अथवा कसैले मासुहरू पकाउँदा विभिन्न उसमा चाहिँ प्रयोग हुन्छ होइन। यो सिन्नामोमम तमाला भनेर भन्छ रुख हुन्छ। यो धेरै ठुलो रुख नभए नि यो चाहिँ मजौला खालको रुख हुन्छ र 500 देखि 2500 मिटरसम्म चाहिँ यो पाइन्छ। प्रसारण बिउ र हाँगाद्वारा हुन्छ, एउटा बिउबाट हुन्छ, अर्को चाहिँ हाँगाद्वारा। र बिउ सङ्कलन समय वैशाख जेठ र नर्सरीमा चाहिँ वैशाख जेठमा नै राख्न मिल्छ र यो राख्नुपर्ने हुन्छ। र कटिङ चाहिँ माघ फागुनमा कटिङ बनाएर राखिन्छ भने पात र बोक्रा प्रयोग हुन्छ यसको। हामीले पात चाहिँ दालचिनी भनेर हामीले चाहिँ मसलाको रूपमा खान्छौँ। यो हाम्रो चाहिँ नेपालीहरूको सबभन्दा ठुलो चाड तिहार, दोस्रो ठुलो चाड तिहारमा दिने भाइ मसलामा पनि प्रयोग हुन्छ होइन। यो दालचिनीको हो। र अन्य किसिमको हामीले चाहिँ दालचिनीकोहरू आजभोलि त के हुन्छ भन्दाखेरि दालचिनी यो त्यसपछि सुकमेल थुप्रै किसिमको यो मसलाहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ एउटा धुलो बनाएर त्यसलाई चिया मसलाको रूपमा चियामा हालेर खाने पनि गर्छौँ। र माघ फागुनमा चाहिँ यसलाई यसबाट चाहिँ निकाल्न बाली सङ्कलन गर्न सकिन्छ भने बाली सङ्कलन बिउबाट लगाएको छ भने 7 वर्ष, हाँगाबाट लगाएको छ भने अझ 10 वर्षपछि हुन्छ अरे है यो चाहिँ। र अब यसको उपयोग भनेको चाहिँ हामीले साधारणतया त हामीले विभिन्न किसिमको मसलामा प्रयोग गर्ने हो होइन गाउँघरहरूमा। र अब यसको बोक्रा भिरङ्गीको उपचार, पेटको विकार, दिशा लागेको, मुर्छा पर्ने रोगको लागि उपयोग हुन्छ। यसले बमन र वाकवाक आउने अवस्थालाई रोक्छ। मुख्यतया यसको प्रयोग मसलाको रूपमा हुन्छ है। मुख्यतया चाहिँ यसको पातबाट सिनेमल डी हार्ड रसायन पाइन्छ अरे। अब त्यो रसायनहरू निकाल्न सकिन्छ। यसको तेलहरू पनि निकाल्न मिल्छ। तर मुख्यतया चाहिँ हामी मसलाको रूपमा नै प्रयोग गर्छौँ है यसलाई। तेजपात चाहिँ सबैलाई थाहा पनि छ। यो यसको बोक्रा र पात प्रयोग हुन्छ, के प्रयोग हुन्छ, कुन भाग प्रयोग हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ बढी रूपमा सोध्न सक्छ यिनीहरूबाट चाहिँ है। अर्को धसिङ गरे, तपाईँहरूले देख्नु पनि भएको होला। धसिङ गरे भन्छ जस्तो तपाईँहरूले सबैजनाले आयोडेक्स लगाउनु भएको होला होइन। आयोडेक्स जो चाहिँ हामीले चाहिँ ठोकियो भने, कहिलेकाहीँ मर्कियो भने मेडिकलमा सजिलैसित पहिला धेरै मात्रामा पाइने के भने आयोडेक्स भन्ने पाइन्थ्यो। त्यो चाहिँ अलिकति गन्ध पनि अलिक कडा किसिमको हुने, त्यो लगाउने चलन थियो है आयोडेक्स हो। यो आयोडेक्स बनाउने प्लान्ट चाहिँ यो धसिङ गरे हो। यसलाई चाहिँ मचिनो पनि भन्छ है, मचिनो पनि भन्छ कतैतिर। यसको कहिलेकाहीँ त्यो पनि सोध्छ
है। धसिङ गरेको अर्को नाम के हो भन्ने किसिमको मच्छिनो पनि भन्छ, यो पूर्वीतिर पनि एकदम पाइन्छ। र यसको पातलाई तपाईँहरूले जङ्गलमा जाँदा अथवा कतैतिर गएर माडेर सुन्नुभयो भने हामीले त्यो मेडिकलमा किनेर लगाउने आयोडेक्सको जस्तै बास्ना आउँछ, ठ्याक्कै यहीबाट बनाउने हो त्यो आयोडेक्स पनि। यसको चाहिँ पूर्वतिर त्यो ओखलढुङ्गा खोटाङतिर चाहिँ मैले थुप्रै यो पातहरूबाट चाहिँ त्यसको चाहिँ बाफीकरण गरेर के भन्छ त्यसको पातबाट चाहिँ रसायन तेलहरू निकाले उद्योगहरू, साना घरेलु उद्योगहरू बनेको देखेको छु है। र यो वैज्ञानिक नाम गल्थेरिया फ्रागेन्टिसिमा भनेर भन्छ यसलाई। यो जडीबुटी महाभारत पर्वतमा बुट्यानको रूपमा हुर्केको हुन्छ। यो चाहिँ अलिकति बुटा हुन्छ हैन। यो विशेष गरी मध्यमाञ्चल क्षेत्रमा बढी पाइन्छ भनेको यो मध्य क्षेत्र, यो क्षेत्रमा चाहिँ बढी पाइन्छ। महाभारत क्षेत्रमा जस्तो यो मकवानपुरको दामन पालुङ क्षेत्रमा एकदमै पाइन्छ यो। त्यस्तै यतातिर यो दोलखा रामेछाप हुँदै यो ओखलढुङ्गा खोटाङमा पनि थुप्रै पाएको देखेको छु मैले। पात मिचेर सुगन्ध दिन्छ र आयोडेक्सको गन्ध यसैको गन्ध हो। र फुल फिक्का पहेँलो वा सेता हुन्छन्, यसरी सेतो रङको फुलहरू हुन्छ यस्तो हुन्छ। र यसको फल सानो गोलो र प्याजी रङको हुन्छ। जडीबुटी भनेको श्रब अथवा झाडीदार प्रजाति हो। अघि भने 1200 देखि 2500 मिटरसम्म पाइन्छ यो। प्रसारण गर्ने बिउद्वारा र हाँगा कलमीबाट नि हुन्छ। र बिउ सङ्कलन मङ्सिर पुसमा हुन्छ। नर्सरीमा बिउ राख्ने समय चाहिँ फागुन चैतमा है। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि कटिङबाट फागुन चैतमा प्राय सबैको फागुन चैतमै राख्ने हो कटिङबाट। र पात प्रयोग हुन्छ कि यसको पातहरू सङ्कलन गरेर त्यो पातलाई चाहिँ हामी के गरिन्छ बाफीकरण गरेर उमाले उगारेर त्यसबाट चाहिँ तेलहरू निकाल्ने काम हुन्छ है। 6-7 वर्षपछि हुन्छ अरे यो सङ्कलन गर्न। पात कहिले सङ्कलन गर्ने भन्दा जेठ असारमा सङ्कलन गर्ने यसको पात। किन भन्दा त्यो बेलामा यो चाहिँ सम्पूर्ण कुराहरू त्यो पातबाट पाइने रासायनिक तत्त्वहरू चाहिँ निकाल्नको लागि उपयोगी हुन्छ। हामीले कलिलो पातहरू सङ्कलन गऱ्यौँ भने पनि त्यसबाट के हुन्छ भन्दाखेरि सबै कुराहरू पाइँदैन रासायनिक तत्त्वहरू। त्यसैले हामीले मध्यम स्तरका सङ्कलन गर्न योग्य भएका पातहरू गर्नु पर्यो। एकदमै बुढा र झर्न लागिसकेका पातहरूबाट पनि सबै रासायनिक तत्त्वहरू पाइँदैन। यो बिरुवाबाट निकाल्ने मलम हाडजोरी तथा नसा रोगमा प्रयोग गरिन्छ। विभिन्न किसिमका कीटनाशक तथा किरा भगाउने औषधिको रूपमा पनि प्रयोग हुन्छ। यसको पातमा मिथाइल सेलिसाइलेट भन्ने रसायन पाइन्छ। यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि उमालेर एउटा चाहिँ बाफीकरण प्रक्रियाद्वारा चाहिँ तेल निकालेर त्यसलाई चाहिँ हाम्रो आयोडेक्सहरू बनाउने यस्तो उसमा चाहिँ प्रयोग हुन्छ। यो धसिङ गरे मच्छिनो पनि भन्छ है। मच्छिनो पूर्वतिर मच्छिनो पनि भनेर चिनिन्छ। यो चाहिँ आयोडेक्स प्लान्ट पनि हो है। अर्को निम, यो तपाईँहरूले सबैले हामीले देखिरहेको कुरा हो। यो निम गाउँघरहरूमा चाहिँ पनि हुन्छ र अजडिरेक्टा इन्डिका भनिन्छ भने यो निम चाहिँ तराई क्षेत्रमा पाइने मजाला खालको के रुख हो। धेरै ठुलो हुँदैन, 8-10 मिटर 10-12 मिटरको हुने। यो पातहरू सनसाना हुन्छन् र यसको फुल वैशाख जेठमा फुल्छ र सेतो र फिक्का रातो हुन्छ नि। फल लाम्चो आकारको हुन्छ। यहाँ देखिरहनु भएको छ यो फल। र यो चाहिँ रुख प्रजाति हो भने यो 1000 देखि 100 देखि 900 मिटर 1000 मिटरसम्म हुन्छ भन्ने यसको चाहिँ अनुमान छ। र बिउ र हाँगाद्वारा कलमी हाँगाबाट नि हुन्छ, तर साधारणतया यो धेरै चाहिँ बिउबाट नै हुन्छ। र यो चाहिँ कहिले भनेदेखि असार साउनमा चाहिँ यो हाम्रो सङ्कलन गर्न मिल्छ कि असार साउनमा एकदमै पाकेको हुन्छ। र यसलाई चाहिँ लगभग हामीले 1 हप्ताभित्र रोपेनौँ भने यो उम्रिँदैन। त्यही भएर जति बेला यसको बिउ पाक्छ असार साउन, त्यही बेलामा चाहिँ हामीले यसलाई रोपिहाल्नुपर्छ। यो झन्नै बकाइने जस्तै हुन्छ, तर अलिक फरक हुन्छ है। बकाइने र यो हेर्दाखेरि हामीले सेम लाग्छ टाढाबाट हेर्दाखेरि, तर पातहरू खायो भने बकाइनेको पनि अलिक तितो हुन्छ। यसको त बकाइनेको भन्दा धेरै नै तितो हुन्छ यो पात है। र कटिङ चाहिँ माघ फागुनमा राख्ने हो भने असार साउनमा चाहिँ नर्सरीमा बिउ राख्नुपर्छ। किन भन्दा असार साउनमा यसको बिउ पाक्छ है। र यो फल र पात दुवै प्रयोग हुन्छ यसको। र असार साउनमा चाहिँ हामीले बिउ सङ्कलन गर्छौँ भने माघ फागुनमा चाहिँ पात सङ्कलन गर्न मिल्छ भनेको हो। रोपेको 5 वर्षपछि फल्छ र यसबाट सङ्कलन गर्छ भन्ने। अब यसको एकदमै तितो हुन्छ। तितो भएपछि हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो ज्वरोहरू यस्ता किसिमका आएको बेलामा हामीले खान पनि चाहिन्छ। तर यो यति तितो हुन्छ कि यो निम भयो, त्यसपछिबाट गएर हाम्रो अर्को त्यो छ नि अघि मैले भने चिराइतो अनि कटुकीहरू, यिनीहरू एकदमै तितो हुन्छ कि यति तितो हुन्छ त्यो धेरै खायो भने प्रयोग गऱ्यो भने हामीलाई एकदमै कमजोर गराउँछ कि। यिनीहरूले यो तितो पदार्थहरूले के गर्छ भन्दा अर्को हाम्रो शरीरको ब्लड प्रेसर पनि एकदमै कम गराउँछ, घटाइदिन्छ र एकदमै कमजोर गराइदिन्छ। धेरै चाहिँ यसलाई प्रयोग गर्नु हुँदैन। यिनीहरू यस्तो चिजहरू हामीले गाउँघरमा कहिलेकाहीँ के गर्छौँ, मैले कहिले एकचोटि यस्तै ज्वरो आएको जस्तो भयो र यो निमको 2-3 दिन खाइदिएको त्यो पात हालेर रातभरि भिजाएर यस्तो कमजोर गराउँदो रहेछ। धेरै नै कमजोर गराउँछ यसले।
त्यही भएर यो चाहिँ बोक्रा पातबाट निकालेको झोल ज्वरो आउँदा बान्ता आउँदा छालाको रोगमा प्रयोग हुन्छ। यसलाई कीटनाशक औषधि रूपमा पनि प्रयोग हुन्छ। भनेको गाउँघरतिर चाहिँ हामीले चाहिँ आजभोलि के हुन्छ भन्दाखेरि यो निमको पात, त्यसपछि तितेपाती, त्यसपछिबाट अरू यो सिस्नोहरू होइन लाई कुटेर त्यसको रस निकालेर अनि गाईको गहुँतहरू हालेर हामीले के गर्छौँ भन्दाखेरि यो अर्ग्यानिक फार्मिङ भन्छ नि, आजभोलि अर्ग्यानिक फार्मिङ गर्ने ठाउँमा चाहिँ यसरी प्रयोग गरेर त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यो किरा फट्याङ्ग्रा मार्ने काममा पनि प्रयोग हुन्छ क्या। यो एक किसिमको चाहिँ गाउँघरमा एकदमै प्रयोग हुने औषधिको रूपमा प्रयोग हुने चाहिँ रुख हो। कीटनाशक औषधि रूपमा प्रयोग हुन्छ भने निमको बिउबाट निकालेको तेल कुष्ठरोग, बाथरोग र लुतो खतिरा आदिमा प्रयोग हुन्छ। यसको बिरुवामा एजा डाइरेक्टिन र निम्बिन रासायनिक तत्त्वहरू हुन्छ। यो रासायनिक तत्त्वहरू चाहिँ विभिन्न किसिमको अब किन भन्दा एकदमै तितो हुने भएको हुँदा यसलाई चाहिँ विभिन्न किसिमको एन्टिबायोटिकहरूमा प्रयोग हुन्छ है। यो सबैले थाहा भएकै कुरा हो, मैले देखिरहनु पनि भएको हुन्छ यो निमको रुखहरू। अर्को एउटा पदमचाल भन्ने हुन्छ। यो हेर्नुहोस् है, पदमचाल अलि माथिल्लो क्षेत्रमा पाइन्छ है। यो चाहिँ हिमाली भेगमा यसलाई हामी के भन्छ रुहेम औस्ट्राले भनिन्छ यसको वैज्ञानिक नाम है। ठिङ्ग्रे वा गोब्रेसल्ला आदिको जङ्गल छेउछाउको थुम्कामा खुल्ला ठाउँमा ढुङ्गाको अन्तरमा पाइन्छ। यसको जरा जमिन मुनि कसिएको गठिलो हुन्छ र बाहिरको भाग चाउरी परेको हुन्छ। यसको बास्ना सुगन्धित हुनाले साथै पिरो र टर्रो अमिलो पनि हुन्छ। तल्ला पात माथिल्लो भन्दा ठुला हुन्छन्। फुलहरू साना साना र राता हुन्छन्। यसको एउटै फुल भालेर पोतिदिँदै पाइन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पदमचाल रहेछ। मैले अस्ति यो उसमा जाँदाखेरि त्यो गाउँ यसलाई अचार खाने हो सर भनेर सङ्कलन गरेको थियो। मैले अचार यसको चाहिँ धेरै खाएको छु, यसको यो पदमचालको अचार। तर अस्ति एकजना मैले अस्ति जाँदा रुकुममा सङ्कलन गरेको ठुल्ठुलो पात भएको यो के रहेछ भनेको थिएँ। अहिले ठ्याक्क चिने कि यो चाहिँ त्यो पदमचाल रहेछ। त्यो त्यहाँ मैले देखेको थिएँ यो होइन। र यो 3000 देखि 4000 मिटरको उचाइसम्म हुन्छ। यो सानोतिनो हप्स नै हो, यो ठुलो हुँदैन। र यो भदौ असोजमा चाहिँ बिउबाट हुन्छ। र यसको काण्डहरू भनेको यसको हाँगाहरू काटेर हुन्छ, जराद्वारा हुन्छ, तलको जराबाट पनि हुन्छ है। अनि बिउको सङ्कलन चाहिँ भदौ असोजमा हुन्छ। र नर्सरीमा बिउ राख्ने समय कार्तिक मङ्सिरमा हुन्छ भने कटिङ राख्ने चाहिँ कार्तिक मङ्सिरमा यसको कटिङलाई राख्ने मिल्छ। र प्रयोग हुने भाग फुल, जरा र काण्ड हुन्छ भन्छ। अब असार साउन काण्ड र जराबाट पुनः उत्पादन भएकोमा चाहिँ असोज कार्तिकमा गर्ने भनेर काण्ड र जरा चाहिँ पुनः उत्पादन भयो, त्यसबाट आकाश पानी असोज कार्तिकमा रे असार साउनमा चाहिँ साधारणतया गरिन्छ भन्ने यसको चाहिँ यो काण्डहरूलाई चाहिँ अचार बनाएर खुब खाइन्छ कि। डोल्पामा बस्दाखेरि त्यो होटलमा खुब यसको अचार खाइन्थ्यो, मिठो पनि हुन्छ। सरी। र यो 10 लगाएको 3 देखि 10 बाली सङ्कलन अवधि लगाएको 3 देखि 10 वर्षमा चाहिँ यो सङ्कलन गर्न मिल्छ भन्ने कुरा गरेको छ। अनि यसको उपयोग भनेको जरा र काण्डबाट जुलाफ लगाउने, कब्जियत हटाउने, तागत दिने र पखाला लाग्ने रोगको औषधिहरू बनाउन प्रयोग हुन्छ अरे। सुनिएको, मर्केको वा भाँचिएको ठाउँमा जरा र काण्ड कुटेर गाईको गहुँतसँग मिसाइ लगाउँदा पनि फाइदा हुन्छ अरे। गाउँघरतिर यो प्रयोग गरिरहेछ। यसको जरा र काण्डमा चाहिँ एन्थ्राइक्विनोन समूहको रसायन पाइन्छ। एन्थ्राइक्विनोन भन्ने रसायनहरू पाइन्छ। यो रसायनहरू चाहिँ विभिन्न किसिमको औषधि बनाउन प्रयोग हुन्छ है। यसको काण्ड अचार बनाएर खानको लागि पनि प्रयोग हुन्छ भनेको यो चाहिँ अब हिमाली यो क्षेत्रमा पाइने ठाउँहरू चाहिँ एकदमै औषधिहरू पनि बनाइन्छ। र यो मैले सुनेको दोलखातिर चाहिँ यसको उसबाट चाहिँ रक्सी पनि बनाइन्छ अरे कि। दोलखातिर हाम्रो साथीहरूको पदमचालको रक्सी भन्ने सुनिन्छ गाउँघरतिर। यसबाट चाहिँ रक्सीहरू पनि बनाउने चलन छ। तर यसको एकदमै राम्रो अचार चाहिँ धेरै खाइन्छ है। अर्को एउटा पाखनबेद, ढुङ्गे फुल पनि भनिन्छ यसलाई। पाखनबेद यसो यो ढुङ्गाहरूको कापहरूमा आएको हुन्छ, तपाईँहरूले देख्नुहुन्छ यो जताततै यो यहाँ देखिरहनु भएको छ। र यसको चाहिँ जराहरू गानाहरू हो। र वैज्ञानिक नाम वर्जिनिया लिगुलाटा भनेर भन्छ। यो चाहिँ अलिकति 2135 2000 मिटरभन्दा माथि लागेपछि तपाईँहरूको ढुङ्गाहरू कापहरूमा जहाँ जताततै जङ्गलमा जताततै आएको देखिन्छ कि। यो ढुङ्गामा पनि आउने भएर यसलाई ढुङ्गे फुल भनिन्छ कि यो है। 15 सेन्टिमिटर अग्लो 12 मासी बिरुवा भनेको यो चाहिँ अब बिरुवा चाहिँ कस्तो भन्दाखेरि झाडी ठुलो हुने होइन कि। यो घाँस प्रजाति जस्तै हो, जहिले 12 महिनासम्म यो चाहिँ हरियो हुन्छ भन्ने कुरा गर्यो। 5 देखि 15 सेन्टिमिटरसम्म चौडा फुल फुल्ने समयमा चाहिँ अलि ठुलो यत्रो हुन्छ अरे, ठुल्ठुलै भएको हुन्छ। र यसको आकार अण्डाकार वा गोलाकार हुन्छ। त्यसबेला यसको आकार हृदयकार र चम्किलो रातो रङको हुन्छ। र यसलाई धेरै म पढ्दिनँ होइन। एउटै फुलमा भाले तथा पोथी दुवै अङ्ग पाइन्छ।
है। यो काण्ड चाहिँ जमिन मुनि र अदुवा जस्तै हुन्छ कि जमिन मुनि को जरा यसको सङ्कलन गर्ने हो, त्यो के भन्छ हामी राइजोम भन्छौँ। यसको रङ खैरो हुन्छ, तर साधारण अदुवा जस्तै हाँगाबिगा हुँदैन। यो काण्ड 6 सेन्टिमिटर लामो र 1 सेन्टिमिटर चौडाको लागि हुन्छ र यो काण्डबाट जराहरू पनि निस्केका हुन्छन्। यस्तो किसिमको यो तल देख्नुहुन्छ, यो चाहिँ के भने यसको चाहिँ राइजोम हो। त्यो हामीले यसले सङ्कलन गर्न मिल्छ तलबाट। र यो हब भइहाल्यो। 2100 देखि 3500 मिटरसम्म पाउँछ हुन्छ। बिउ र काण्ड भनेको यसको जरा तलको राइजोमबाट अथवा काण्डद्वारा हुन्छ अरे। अब यो पासन बेद चाहिँ असोजदेखि कार्तिकमा सङ्कलन गर्न सकिन्छ। यसको बिउ नर्सरीमा बिउ राख्ने समय फागुन चैत, कटिङ चाहिँ जेठ असारमा राख्ने मिल्छ अरे यसको। अनि प्रयोग हुने भाग चाहिँ काण्ड र जरा। यसको माथिको काण्ड प्रयोग हुन्छ, यस्तो यो काण्ड र अर्को चाहिँ जरा, तलको जरा भनेको राइजोमहरू हो। र बाली सङ्कलन असोज कार्तिकमा हामी गर्छौँ भने लगाएका 3 देखि 5 वर्षमा चाहिँ यसको बाली सङ्कलन गर्न मिल्छ। र उपयोगिता भनेको यसको प्रयोग ज्वरोमा, तागत, पखाला, कफ, हृदयरोग, पेट दुखेको र आउँ आदिकोमा प्रयोग हुन्छ भने यसको जरामा बर्गेनिया सी ग्लाइकोसाइड रसायन पाइन्छ अरे यसमा। यो रसायनहरू चाहिँ के हुन्छ, विभिन्न किसिमको औषधिहरू प्रयोग हुन्छ। र यो चाहिँ अलिकति माथि 2000 मिटरभन्दा माथि चाहिँ ढुङ्गा, कापहरू जताततै एकदमै अलिकति प्रशस्त मात्रामा पनि पाइन्छ। यो जडीबुटी है पासन बेद भनेर चिनिन्छ। ढुङ्गे फुल पनि भन्छ, कतै ढुङ्गे फुल पनि भन्यो भने नजुकिनु होला। अर्को चाहिँ एकदमै यो प्रतिबन्ध लगाएको औषधि हेर्नुहोस् है, यो 5 औँले हो, एकदम माथिल्लो क्षेत्रमा पाइन्छ। डक्थोलोरिजा हटागिरिया भन्छ कि डक्टेलोराइजा हटारिजिया भन्छ। यो चाहिँ यो हाँगाबिगा सहित 30 देखि 40 सेन्टिमिटर लामो हुन्छ अरे यो माथिसम्म पुग्दाखेरि है। 5 देखि 15 सेन्टिमिटर लामा डाँठ र डाँठका वरिपरि रहेका हुन्छन् यो फुल पातहरू चाहिँ। अनि असार र साउन महिनामा प्याजी रङको फुल झुप्पा झुप्पामा फुल्छ। यसरी हेर्नुहोस्, प्याजी रङको फुल झुप्पा झुप्पामा फुल्छ अरे। यसको मूल जरा टुप्पोमा हत्केला जस्तै आकारको 5 औँला भएको सेतो रङको गानो हुन्छ। यसलाई हामी 5 औँले नाम, यसरी यहाँ तल देखिन्छ 5 वटा औँला जस्तो हुने यसरी हुन्छ। र यसको अत्यधिक दोहनका कारण अहिले यसलाई चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको छ र वनस्पति विभागको उसमा स्वीकृतिमा मात्र यसलाई चाहिँ सङ्कलन गर्न पाइन्छ, अन्यथा यो पाइँदैन। र यो जडीबुटी 2800 देखि 4000 मिटरको उचाइमा, त्योभन्दा माथि पनि 4000 देखि माथि पनि पाउन सकिन्छ यो ग्रासल्यान्डहरूमा, अलिकति त्यो घाँसे मैदानहरूमा चाहिँ। र प्रसार गर्ने भने प्राकृतिक नै बढी हुन्छ अरे यो हामीले लगाउने भन्दा, तर गानाहरूबाट हुन पनि सक्छ है। र यसको ट्युबर प्रयोग हुने भनेको यो तलको गानाहरू हो। र बाली सङ्कलन गर्ने समय भदौ असोजमा चाहिँ यो गरिन्छ। र यो 5 औँलेहरू पनि अत्यधिक उसको कारण चाहिँ, दोहनको कारण चाहिँ अलिकति यिनीहरूको वासस्थान चाहिँ अलिकति के भएको छ भन्दाखेरि एकदमै थ्रेटनमा छ भन्ने कुरा छ। फुल फुलेर झरेपछि चाहिँ सङ्कलन गर्नुपर्छ अरे। यो फुल नझरिकन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको नयाँ बिरुवाहरू उम्रिँदैन। त्यही भएर हामीले फुल फुलेर झरेपछि गर्नु पर्यो है। र सङ्कलन गर्दाखेरि चाहिँ गानाको केही भाग छोडेर गर्नु पर्यो। यो एउटा शक्तिवर्धक जडीबुटी हो। यसको सुकेको जराको धुलो दुधसँग खाने गर्नाले शरीरमा शक्ति उत्पन्न हुन्छ र फुर्तिलो बनाउँछ। यसको जरा घोटेर घाउमा लगाएमा रगत रोकिन्छ र छिट्टै निको हुन्छ। यसको मुख्य रसायन भनेको ग्लुकोसाइड हो। र यसबाट चाहिँ विभिन्न किसिमको तागत दिने अथवा औषधिहरू चाहिँ प्रयोग हुन्छ भन्छ। यसलाई चाहिँ यो ग्लुकोसाइड भन्ने निकाले यसबाट चाहिँ के हुन्छ भन्दाखेरि एन्टिबायोटिक औषधिहरू प्रयोग गर्ने चलन हुन्छ है। अर्को एउटा तराई क्षेत्रमा पाइने यो पिपर लङ्गुम भन्छ। यो चाहिँ 200 देखि 800 मिटरसम्म पाइन्छ। यो तराईको जङ्गलहरूमा पाइने एउटा यो लहरेदार प्रजाति हो। यस्तो किसिमको बिउ लाग्छ। यो पात यो हुन्छ, यहाँ देख्नु भएको छ। र यो यो बिरुवा चाहिँ छारी तथा सेपिलो स्थानमा पाइन्छ भनेको यो चाहिँ बढी घाम लाग्ने ठाउँहरूमा पाइँदैन कि। रुखहरू भएको जङ्गल अलिक प्रशस्त भएको ठाउँमा यसले चाहिँ छाया चाहन्छ कि। त्यो यसको पानको पात जस्तै छ, हेर्नुहोस् अलिकति लाम्चो परेको। र यसको फुल एक लिङ्गी हुन्छ भनेको यो यस्तो एक लिङ्गी हुन्छ, तर लाम्चो आकारको हुन्छ। यसको फुल करिब 2 देखि 3 सेन्टिमिटर लामो र 0.25 सेमी गोलाइमा हुन्छ। यहाँ देख्नुहुन्छ यो यसमा यो हो, यो चाहिँ यसको फुल हो। यसरी गोलो लाम्चो आकारमा हुन्छ भने जडीबुटी हब लहरा हो। 200 देखि 800 मिटरसम्म पाइने जराद्वारा हुन्छ यसको। र असार साउनमा चाहिँ बिउ राख्न सकिन्छ भने प्रयोग। फल र डाँठ, यसको फल पनि प्रयोग हुन्छ र यसको डाँठहरू पनि जडीबुटीमा प्रयोग हुन्छ। मङ्सिर फागुनमा चाहिँ हामीले यसलाई सङ्कलन गर्न सक्छौँ भने बाली लगाएको 1.5 वर्षमा चाहिँ हामी यो गर्छौँ है। र यसको उपयोगिता भनेको फलहरू कफ, खोकी, दम, खाना पचाउने, कुष्ठरोग निको पार्न प्रयोग हुन्छ भने यसको फल मसलाको रूपमा पनि प्रयोग हुन्छ। र फल तथा जरामा पिप्लाटिन भन्ने चाहिँ एउटा रस, पिप्लाटिन र
पिपेराइन भन्ने चाहिँ रसायन हुन्छ जुन चाहिँ हाम्रो विभिन्न किसिमको औषधिहरू बनाउनमा प्रयोग हुन्छ। र मुख्यतया यो चाहिँ यसको के भन्दाखेरि 800 देखि 88 मिटरसम्म र यो चाहिँ लहरा प्रजाति हो र यो छायामा मात्र हुर्किन्छ है, छाया भएन भने यो चाहिँ हुर्किन सक्दैन यो लहरा। त्यही भएर यो कुरा चाहिँ गर्नुहोस्। अरू चाहिँ अब यो पढेर पनि बुझिहाल्नुहुन्छ, यसमा नबुझ्ने कुरा केही छैन है। अरू एउटा विष जरा विष भन्ने हुन्छ होइन, यो विषमा पनि भन्छ, विष पनि भन्छ। यो चाहिँ यो पनि माथितिर पाइने 3300 मिटरदेखि 4300 मिटर भनेर भन्छ। यो 3000 मिटरभन्दा माथिल्लो भागहरूमा नै बढी मात्रामा पाइन्छ। यो बिख गानाबाट उम्रने 1 देखि 2 मिटरसम्म अल्को हुने बिरुवा हो। यसको पात र डाँठहरू भएका हुन्छन्, पात र डाँठ हुन्छ होइन, अण्डाकार भागहरूमा बाँडिएका हुन्छन्। यसको फुलहरू टुप्पातिर 15 देखि 40 सेन्टिमिटरसम्म लहरै फुलेका हुन्छन्। यसरी लहरै यसरी फुल्छ, यो यस्तो किसिमले फुलेका हुन्छन्। र तलतिरका फुलहरू लामा र डाँठ र झुप्पातिरका फुलहरू छोटा डाँठ हुन्छ र फुलको रङ प्याजी र हल्का सेता रङका हुन्छन् र फुलको रङ हरियो देखि गाढा खैरोसम्म पनि हुन्छ अरे। यसको गाना सबै 20 मध्ये सबैभन्दा ठुला हुन्छन्। र यो विष जरा भनेको चाहिँ कस्तो हुन्छ नि, यो एकदम हामीले चाहिँ खाँदाखेरि यो मान्छे अथवा गाई बस्तुहरू मर्ने सम्भावना पनि हुन्छ अरे के। त्यही भएर यो विष जरा चाहिँ यसलाई चाहिँ हामीले त्यतिकै खाँदाखेरि यो अलिकति मर्न सक्ने सम्भावना पनि हुन्छ। यसको रासायनिक तत्त्वहरू निकालेर त्यसबाट विभिन्न किसिमको औषधिहरू बनाएपछि प्रयोग गर्नु चाहिँ राम्रो हो। र जस्तो चाहिँ अलि माथितिर हिमाली क्षेत्रमा भिरमौरीको महहरू तपाईहरु हामीले खाँदा पनि तितो तितो हुने पनि यस्ता किसिमका यो विभिन्न किसिमका जडीबुटीको फूलहरुलाई तिनीहरूले चुसेर त्यो मह बनाउने कारणले पनि त्यो तितो हुन्छ र त्यो कहिलेकाहीँ के हुन्छ महहरू चाहिँ जंगलमा खाँदाखेरि मान्छे बेहोस हुने सम्भावना हुने कारण पनि त्यही हो कि त्यस्तो किसिमको महहरू चाहिँ जंगलमै खानु हुँदैन भनेर भन्छ कि प्रशोधन नगरिकन। यस्तै किसिमको बिक्स जस्ता प्रजाति विभिन्न प्रजातिहरूको फूलहरूबाट रस चुसेर तिनीहरूले मह बनाएको कारणले पनि हो। र जडीबुटी यो यसमा पाइन्छ, अघि भनिहालेँ मैले, बिउ तथा गानोको कटिङबाट हुन्छ यो। र यो बिउ सङ्कलन चाहिँ कार्तिकमा गरिन्छ। नर्सरीमा बिउ राख्ने समय भने फागुन चैत हो र कटिङ चाहिँ कार्तिक मङ्सिरमै राख्नुपर्ने हुन्छ यसको। र प्रयोग हुने भाग जरा, गानो र काण्ड। जरा पनि हुन्छ, यसको गानो हुन्छ, राइजोम भन्छ, र माथिको यो डाँठ पनि प्रयोग हुन्छ अरे। बाली सङ्कलन गर्न जरा र गानो चाहिँ असोजमा गर्न मिल्छ अरे। काण्ड भनेको यसको चाहिँ कार्तिक मङ्सिरमा गरिन्छ अरे। अब यसलाई लगाएको चाहिँ 5 देखि 7 वर्षमा सङ्कलन गर्न अझ राम्रो हुन्छ भन्ने कुरा गरे है। अब यसको प्रयोग भनेको त के हो भन्दाखेरि विषालु हुनु हुँदा मुसा मार्ने औषधि प्रयोग गरिन्छ। अन्य औषधिमा पनि प्रयोग गरेर सावधानी गर्नुपर्छ र यसको रसायनमा विषाकोटिन हो र यसबाट विभिन्न किसिमको अब यो जरा यस्तो अघि भने नि मुसा मार्ने भनेको जस्तै विभिन्न किसिमको विष प्रजाति विष जस्तो प्रजाति पनि बनाइन्छ र अन्य किसिमको औषधिहरूमा पनि यसको यो रसायन निकालेर त्यो रसायनहरूबाट चाहिँ विभिन्न किसिमको औषधि पनि बनाउन प्रयोग हुन्छ। अर्को बोजो, यो हामीले गाउँघरमा एकदमै देखिने पानीहरू भएको ठाउँमा सेपिलो ठाउँहरूमा हुन्छ, यो दलदल जमिनहरूमा, र यसको चाहिँ के हुन्छ गानाको प्रयोग हुन्छ हैन। यसलाई मैले चाहिँ नदी खोलाको किनारहरू यस्तो ठाउँहरूमा हुन्छ हैन, 200 देखि 200 मिटर। र हाम्रै गाउँघरमा पनि हामीले पनि पानी जम्ने ठाउँको नजिक रोप्यो भने यो हुन्छ। र यसलाई चाहिँ हामी साधारणतया कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यो बोजोको चाहिँ जरा निकालेर त्यसलाई अलि सुकाइसकेपछि हामीले मुखमा हालिराखेर खाने चलन छ। घाँटी दुखेको घाँटीहरू उ भयो भने यसले खोल्छ, घाँटी दुखेको ठाउँमा पनि प्रयोग हुन्छ भन्ने चलन छ हैन। यो 2000 मिटरसम्म पाइने रहेछ यो। 200 भने तराईदेखिबाट माथिसम्म पाइन्छ। जरा र काण्डद्वारा प्रसार हुन्छ। यसको चाहिँ तलको त्यो जरालाई निकालेर रोप्दाखेरि नै यो चाहिँ आउँछ है। नर्सरीमा चाहिँ फागुन चैतमा र कटिङ फागुन चैतमा राख्ने भनेछ। प्रयोग हुने भाग जरा र काण्ड प्रयोग हुन्छ हैन। कार्तिकदेखि मङ्सिरमा सङ्कलन गर्ने र लगाएको 2 वर्षपछि हुन्छ है। र यसको काण्ड चाहिँ बाथ, ज्वरो, सुल, कफ, खोकी आदिको उपचारमा प्रयोग हुन्छ। यसले स्वर खुलाउने, स्मरण शक्ति समेत बढाउँछ र यसमा बिटाएसारोन भन्ने चाहिँ रसायन पाइन्छ। बिएसएरोन भन्ने रहेछ है। भनेपछि यसरी चाहिँ के छ भन्दाखेरि यो चाहिँ सबै तपाईँहरूले देख्नुभएको देखिरहनु भएको छ। हामीले चाहिँ घाँटीहरू बन्द भयो, कहिलेकाहीँ बोल्दाखेरि एकदमै घाँटी बस्यो भने पनि यसको यो खाने गर्छ, मुखमा हाल्दा यसले खोल्छ भन्ने चाहिँ मान्यता छ र यो चाहिँ गाउँघरमा यसरी प्रयोग हुन्छ। अर्को भ्याकुर, गिठा भ्याकुर भन्छौँ हामी। भ्याकुर भन्नाले यो लहरा हो, यो जङ्गलहरूमा पाइने यो महाभारत तथा निम्न हिमश्रृङ्खलाको चिसो ओसिलो पतझर कुही मल भएको अक्सर गरेर ढुङ्गा भएको भिरालो जग्गामा साल, सल्ला, लालीग्राँस, खटुस आदिको जङ्गलमा पाइन्छ। यो तल सालदेखिबाट 450 देखि 3100 मिटरसम्म पाउँछ यो हैन। यो भ्याकुर भनेर चाहिँ गाउँघरमा सङ्कलन गरेर खाने चलन पनि छ यो।
होइन। र यसको गानाको बाहिरी भाग खैरो रङको हुन्छ, भित्री भाग पहेँलो रङको, सेतो र सुन्तला रङको हुन्छ भने गानाबाट निस्केका जरा बदेलका रौँ जस्ता दरा लामा र झिना हुन्छ भने सेतो खालको यसको फुल एक झुप्पा भई निस्केको हुन्छ है। यसरी चाहिँ निस्केको हुन्छ भने यो लहरा हो, यो लहरा जान्छ रुखहरूमा है। बिउ यो 450 देखि 1 सेन्टिमिटरसम्म जान्छ भने यो प्रसार गर्ने तरिका चाहिँ के हो त? यसको प्रसार गर्ने तरिका भन्दा बिउ र गानोद्वारा प्रसार गरिन्छ अरे यो है। यसको बिउ र गानोद्वारा प्रसार गरिन्छ है। अनि यो बिउ सङ्कलन चाहिँ कार्तिक मङ्सिरमा गरिन्छ यसको। र नर्सरीमा बिउ राख्ने समय, नर्सरीमा यदि बिउबाट गर्ने भने हामी फागुन चैतमा चाहिँ यसको बिउ चाहिँ नर्सरीमा राखेर उमार्न सक्छौँ। र कटिङ चाहिँ फागुन चैतमा यसको राखिन्छ भने प्रयोग हुने भाग भने यसको गाना हुन्छ तल त्यो भ्याकुरहरूको, जस्तो हाम्रो ऊ जस्तै हो। यो भ्याकुर भनेको चाहिँ एक किसिमको हाम्रो तरुल जस्तै हुन्छ, तरुलहरू जस्तै। यो पात पनि हेर्नुहोस् तरुलको पात जस्तै जस्तै देखिन्छ, तर अलिकति फरक यो जङ्गलमा हुने। र बाली सङ्कलन चाहिँ असोज कार्तिकमा गरिन्छ भने 2 वर्षपछि चाहिँ यो सङ्कलन गर्न मिल्छ। र यो खाद्यको रूपमा प्रयोग हुन्छ, लाइक साधारणतया हामीले खाने तरुल जस्तो खनेर यसको गानाहरू पकाएर खाने होइन, उसिनेर खाने पनि चलन हुन्छ। र खास यसमा चाहिँ डिएसजेनिन भन्ने चाहिँ तत्त्व पाइन्छ। र डिएसजेनिन विभिन्न किसिमको स्टेराइज ड्रगहरू बनाउन। स्टेराइज भनेको यो चाहिँ अब एलोपेथिकमा प्रयोग हुने, मेडिकल क्षेत्रमा प्रयोग हुने स्टेरिलाइज गर्ने कि कुनै पनि कुराहरूलाई स्टेरिलाइज भनेको चाहिँ अब हामीले चाहिँ कहिलेकाहीँ के पानी उमालेर त्यो कुनै पनि कुराहरू एकचोटि प्रयोग गरेपछि त्यसलाई स्टेरिलाइज गर्ने हुन्छ, त्यो चाहिँ सफा गर्ने, त्यसमा भएको उहरू जाओस् भनेर त्यस्तो किसिमको स्टेरिलाइज गर्ने ड्रगहरू बनाउन प्रयोग हुन्छ अरे यो। अर्को एउटा मजिठो, यो पनि के हो भन्दाखेरि लहरादार हो, यसरी लहरा नै हुने प्रजाति हो होइन। यो रुबिया मजिठा भन्छ यसलाई, यो लहरा बिरुवा हो, यो खस्रो पनि हुन्छ अरे यसको होइन। मजिठो यो चाहिँ यो यहाँ यस्तो देख्नुभएको छ, यो एकदम लहरा हुन्छ होइन। अलि माथि 1200 देखि 2100, 2200, 2500सम्म पनि पाइन्छ। जस्तो यहाँ यो मजिठोको यो भयो, मैले थुप्रै यो यस्तो जो चारपाटे जस्तो हुन्छ क्या, यसलाई तपाईँले यदि हातले सट्ट तान्नु हो भने यसले काट्छ क्या, हात तपाईँको हातै काटिदिन्छ यो मजिठो है। यसले चाहिँ सट्टै काट्छ, यो लहरा हुन्छ है, त्यति ठुलो पनि हुँदैन। यो हुनु चाहिँ यसको काण्ड डाँठ चारैतिर साना साना पात हुन्छ, यसका फुल गाढा रातो रङका हुन्छन् र यो लहरेदार हो। 1200 देखि 21 सेन्टिमिटरसम्म पाइन्छ भने बिउद्वारा यसको प्रसार हुन्छ। यो बिउ देखिहाल्नुभयो, यो बिउ पाकिसकेपछि मात्र सङ्कलन गर्नुपर्छ हामीले, कार्तिक मङ्सिरमा सङ्कलन गर्ने है। अनि नर्सरीमा बिउ राख्ने समय भने फागुन चैत हो भने यसको सम्पूर्ण जरासहित हामीले चाहिँ लहरा चाहिँ प्रयोगमा आउँछ। यो लहरा सबै यो सङ्कलन गरिन्छ। र यो बाली सङ्कलन चाहिँ पौष माघमा हुन्छ भने लगाएको 2 वर्षपछि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ सङ्कलन गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि यो यसको उपयोग भनेको सर्प, यसको काण्ड सर्प बिच्छीको टोकाइमा प्रयोग हुन्छ। सर्प र बिच्छीले टोक्यो भने त्यो यसको प्रयोग गर्दाखेरि निको हुन्छ अरे। अनि जरा र बिउ पक्षाघात, अल्सर तथा चर्मरोगको लागि प्रयोग हुन्छ। प्राकृतिक रङको लागि पनि यो भनेको यसबाट रङहरू निकाल्ने काम पनि हुन्छ अरे। यस्तो यो मजिट बिउहरूबाट अथवा पातहरूबाट यसरी चाहिँ प्राकृतिक रङहरू बनाउन पनि प्रयोग हुन्छ अरे। है अनि चर्मरोगको लागि पनि प्रयोग हुन्छ। छालाको रोग प्राकृतिक रङहरू हुनुहुन्छ। यसमा पाइने रासायनिक भनेर एलिजरिन र पुर्पुरिन भन्ने 2टा तत्त्वहरू पाइन्छ। यसबाट चाहिँ विभिन्न किसिमको एलोपेथिक औषधिहरू बनाउन प्रयोग हुन्छ। यो चाहिँ एउटा लहरा हुन्छ र गाउँघरमा पाइन्छ। यसको यो लहराहरू चाहिँ यो पुरै बिरुवा चाहिँ सङ्कलन गरिन्छ यसरी चाहिँ है। तपाईँहरूले पढ्दा पनि सबै कुरा बुझ्नुहुन्छ, मैले सर भनेको मात्र हो। यो यार्सा गुम्बाहरूको यो एकदमै अब तपाईँहरूले है यो चाहिँ क्लोडोसिप्स सिनेन्सिस भनेर भन्छ होइन। यो चाहिँ अब तपाईँहरूलाई थाहा छ, यो एउटा वनस्पति र वन्यजन्तु भनेको दुवै किरा र एउटा किराको रूपमा पनि हुन्छ। सुरुमा यो किरा हुन्छ, त्यसपछि यो वनस्पतिको रूपमा हुन्छ भन्ने कुरा चाहिँ आइरहेको छ होइन। भन्छन् यो एकदमै महँगोमा बिक्री हुने एउटा जडीबुटी पनि हो। यो चाहिँ एकदम हिमाली क्षेत्रमा तपाईँहरू यसको बारेमा अझ माथि पहाडतिर हिमालतिर बस्ने चाहिँ यो सिजनमा वैशाख जेठतिर चाहिँ के हुन्छ भन्दाखेरि रुकुम, रोल्पा, डोल्पा, हुम्ला, मुगु होइन यो क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू
सबै नै के हुन्छ टेन्टदेखि खानेकुरा लिएर चाहिँ एकदम माथिल्लो क्षेत्रमा जहाँ चाहिँ यो एकदमै 12 महिना हिउँ पर्ने ठाउँ हुन्छ त्यो ठाउँहरूमा पाइने हुँदा त्यो क्षेत्रमा गएर चाहिँ यो के हुन्छ भन्दाखेरि यसको चाहिँ सङ्कलन गर्ने गरिन्छ कि यो च्याउ हो, च्याउ प्रजाति हो र 3000 देखि 6000 मिटरको उचाइसम्म माथि जहाँ चाहिँ अब घाँसे मैदानहरू हुन्छ, त्यस्तो घाँसे मैदान जहाँ चाहिँ 12 महिना अलिकति हिउँ पर्छ के बढी मात्रामा हिउँ परेको हुन्छ त्यो क्षेत्रमा चाहिँ यो पाइन्छ र प्राकृतिक रूपमा नै हुन्छ। अब यसको चाहिँ यसलाई चाहिँ हामी खेती गर्न सकिन्छ कि भनेर कतै रिसर्च पनि गरे प्रयास भइरहेछ, तर त्यसको त्यो अध्ययनको त्यो रिसर्चको चाहिँ रिजल्ट चाहिँ आइसकेको छैन। यसलाई चाहिँ प्रयास चाहिँ गरिराखिएको छ र यसको सम्पूर्ण भाग चाहिँ यो प्रयोग हुने हो र यो चाहिँ खाँदाखेरि त्यस्तो स्वादिलो त केही हुँदैन। तर अब के हो भन्दाखेरि यसको चाहिँ यो बढी मात्रामा चाहिँ नेपालबाट चाइनातिर नै सप्लाई हुन्छ यो होइन। जेठ असारमा सङ्कलन गर्ने हो, हरेक वर्ष सङ्कलन गर्न सकिन्छ र उपयोग भनेको क्षयरोग, रक्त अल्पता, ढाड दुखेको, घुँडा दुखेको, मृगौला, फोक्सो, कलेजो रोगमा यसको उपयोगी हुन्छ। यो शक्तिवर्धक भएको हुँदा कमजोरी र यौन शक्ति बढाउन समेत उपयोगी हुन्छ भनेर भनिन्छ क्या। यसमा कार्डियोसो र कार्डियोसेपिक एसिडको साथै विभिन्न भिटामिनहरू पनि पाइन्छ र यो खाँदाखेरि त्यस्तो स्वादिलो लाग्दैन। तर यसलाई चाहिँ साधारणतया के भन्छन् त भन्दाखेरि दुधमा हालेर यो खायो भने चाहिँ अलिकति मानिसहरूमा यौन शक्ति कम भएको छ भने यो चाहिँ यौन शक्ति चाहिँ यसले चाहिँ बढाउँछ भन्ने किसिमको मान्यता छ। अब हो कि होइन त्यो चाहिँ थाहा भएन होइन। त्यो किसिमको मान्यता भएर यो अलिकति चाइनामा एकदमै बढी प्रयोग पनि हुन्छ। चाइना नै सप्लाई हुन्छ र यो महँगो रूपमा पनि बिक्री हुन्छ। यो एउटा जडीबुटीकै 200-400 रुपियाँ सङ्कलन गर्ने ठाउँमै पर्छ भने यो चाहिँ लाखौँ लाख किलोको दरले चाहिँ बिक्री पनि हुन्छ र यो चाहिँ एकदमै यो केही समयपछि राखिसकेपछि यत्तिकै यसलाई राख्ने हुन्छ। यो चाहिँ ढुसी भएर ढुसी भएर यो चाहिँ कुहिँदै त्यत्तिकै यो ढुसीहरू आउँछ र ढुसी भएर यो कुहिएर जान्छ कि त्यसकारण यो चाहिँ सङ्कलन गरिसकेपछि चाँडै नै यो प्रयोग पनि गरिन्छ। यसरी चाहिँ यो हेर्सा गुम्बा अझ हिमालतिर बस्ने साथीहरूलाई एकदम राम्रो बारेमा थाहा छ। यो चाहिँ एकदमै हो र यो त्यत्तिकै खाँदा त खासै त्यस्तो कुनै उसलाई स्वाद पनि आएको जस्तो लाग्दैन, त्यस्तो पनि छैन। मैले पनि 2-4 यो डोल्पातिर बस्ने क्रममा चाहिँ यो खाएको छु होइन, कस्तो रहेछ टेस्ट गरेको थिएँ र यसबाट चाहिँ यो कार्डियोसिड र कार्डियोसेपिक भन्ने रसायन पाइन्छ। त्यो रसायनहरूबाट चाहिँ विभिन्न औषधिहरू टोनिकहरू बनाउनमा प्रयोग हुन्छ। अब है अर्को रिठ्ठा, यो हाम्रो गाउँघरतिर पाइने, यो चाहिँ मध्य पहाडमा एकदमै मात्रामा पाइने रुख पनि हो होइन। यो स्यापिन्डस मुकुरोसी भन्छ होइन। यो रुख प्रजातिको हो। यसमा सेपोइन भन्ने तत्त्व हुन्छ र हाम्रो पहिला चाहिँ हाम्रो अलिकति अगाडिको समयमा हाम्रो पुर्खाहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि यो बजारमा चाहिँ अहिले हाम्रो चाहिँ पाइने साबुन र सरफहरू नबनिसकेको अवस्थामा चाहिँ यो रिठ्ठाहरूद्वारा चाहिँ लुगाहरू धुने काम हुन्थ्यो कि र अहिले पनि यो साबुनहरू बनाउने काममा चाहिँ यो रिठ्ठा प्रयोग हुन्छ होइन। अब यहाँ लेखेको कुराहरू यहीँ छ। 10-12 वर्षमा फल्छ भनेको छ। यो एउटा रुख प्रजाति हो, मिडियम खालको, धेरै ठुलो नभए नि 10-15-20 मिटर हुने रुख हुने चाहिँ प्रजाति हो र यसलाई चाहिँ अब यो माछा मार्ने काममा, छारे रोगमा र यसको फलबाट साबुन, सेम्पू, डिटर्जेन्ट बनाउने काम हुन्छ। किन भन्दा यो हामीले त्यत्तिकै पनि यसको फलहरू निकालेर त्यसलाई चाहिँ भिजाएर लुगा धुने काम गर्ने फिज आउँछ र यसमा मुख्य पाइने रसायन भनेको सेपोनिन र हेड्राजेनिन हो। यो चाहिँ साबुनहरू बनाउने काममा पनि प्रयोग हुन्छ र विभिन्न औषधिमा पनि प्रयोग हुन्छ र यहाँ लेखेको कुराहरू चाहिँ मैले त्यति अब धेरै पढेन। यो तपाईँ देखिरहेको कुरा पनि हो, रिठा भन्ने जसले पनि चिनिन्छ र यसबाट चाहिँ के हुन्छ साबुनहरू, डिटर्जेन्टहरू, स्याम्पूहरू पनि बनाउन प्रयोग हुन्छ भन्ने कुराहरू र यो कहाँ पाइन्छ भन्ने कुराहरू र साबुन बनाउन प्रयोग हुने रुख कुन हो भनेर कहिले काहीँ सोध्न सक्ला। त्यो भन्ने सबै थाहा नै छ तपाईँहरूलाई। यो चाहिँ बढी मात्रामा प्रयोग हुने है। लघुपत्र भन्छ कि यो पनि माथिल्लो क्षेत्रमा पाउने जडीबुटी हो। 2400 देखि 4500 मिटर भन्छ अलिकति चिसो ठाउँहरूमा होइन। पेडोफाइलम हेक्टाड्रम भनेर भन्छ यो र यसको डाँठ र पातमुनि मसिनो नरम रौँहरूले ढाकेको हुन्छ, भित्र खोक्रो हुन्छ, त्यसैले डाँठ थिच्दा नरम हुन्छ अरे यो डाँठहरू थिच्यो भने। र पात 5 खण्डमा विभक्त भई 5वटा जस्तो देखिन्छ भने यो यसरी 5वटा खण्ड यस्तो भएर विभक्त भएर 5वटा जस्तो देखिन्छ अरे एउटै पात पनि। र यो भनेको सानो घाँस प्रजाति नै हो, हब नै हो होइन। र यो 2400 देखि 4500 मिटरसम्म पाउँछ। बिउ र जराद्वारा हुन्छ। यो काण्ड र जरा चाहिँ यसको प्रयोग हुन्छ। यसको जरा र बिउ सङ्कलन कहिले गरिन्छ भन्दाखेरि बिउ चाहिँ चैत्र वैशाखमा सङ्कलन गरिन्छ भने जरा चाहिँ असोज कार्तिकमा रे। र बाली सङ्कलन वर्षमा 2 पटकसम्म यसबाट सङ्कलन गर्न सकिन्छ है। र यसको जरा चाहिँ काण्ड, पिसाब एवं कलेजो सम्बन्धी रोगमा प्रयोग हुन्छ। यसमा पाइने फेडोफाइलोटिक्सिन क्यान्सरको औषधि बनाउन पनि प्रयोग हुन्छ अरे यो
है। अर्को एउटा क्यान्सरको औषधि बनाउन प्रयोग हुने चाहिँ के हो भन्दाखेरि हाम्रो पातहरूबाट बनाइन्छ, त्यो भनेको लौट सल्लाह हो। यो अर्को चाहिँ यो लघुपत्र पनि क्यान्सरको औषधिको लागि प्रयोग हुने रहेछ है, यति सम्झिनुहोस्। त्यसपछि लौट सल्लाह आयो हेर्नुहोस् है, यो लौट सल्लाह हो यो। र नेपालमा चाहिँ यो लौट सल्लाहलाई टेक्सस बकाटा भने भन्दा पनि टेक्सस वालिचिएना यहाँ बकाटा लेखेको छ। र यो नेपालमा चाहिँ यो बकाटा टेक्सस बकाटा भन्ने प्रजाति पाइँदैन, 3वटा प्रजातिहरू पाइन्छ। त्यसको अब तपाईँहरूलाई त्यो कुरा नसोध्ला, त्यही भएर यो टेक्सस वालिचिएना, टेक्सस के भन्छ मरेन्जी के भन्छ है, 3वटा छ, मैले ठ्याक्कै नाम बिर्सेँ। र यो वालिचिएना भन्ने यो लौट सल्लाह भनेर सम्झिनुहोस्, तपाईँहरूलाई यो साइन्टिफिक नामहरू त्यति धेरै उसमा सोध्दैन। यो लौट सल्लाह हो। लौट सल्लाहमा चाहिँ के हुन्छ, 1800 देखि 4400 मिटरसम्म यो लौट सल्लाह पाइन्छ होइन। बिउ र हाँगाद्वारा यो बिउ हो, यो बिउद्वारा पनि हुन्छ र यसको हाँगा काटेर पनि यो चाहिँ के हुन्छ, सर्छ। र नर्सरीमा बिउ असार र साउनमा राख्नुपर्ने हुनेछ। बिउ सङ्कलन गऱ्यो भने जेठ असारमा गर्ने। र यो चाहिँ किन भन्दा गुदीद्वारभित्र हुने भएको हुँदा चाँडै नै यो रोप्नुपर्ने हुन्छ। र कटिङबाट हो भने असार साउनमा राख्न सकिने रहेछ यसको। र यसको भाग भनेको यो पातहरू प्रयोग हुन्छ। हेर्नुहोस् है, यो पातहरूबाट के हुन्छ भने रासायनिक तत्त्व निकालेर यो चाहिँ के औषधि बनाइन्छ, क्यान्सरको औषधि बनाइन्छ है। र फागुन चैतमा चाहिँ पात सङ्कलन गर्न सकिनेछ। 8 देखि 10 वर्ष यो रोपेको 8 देखि 10 वर्षमा चाहिँ हामीले यसको पातहरू सङ्कलन गर्दाखेरि राम्रो हुन्छ अरे। र यसको प्रयोग छाती पाठेघरको क्यान्सरमा उपयोग हुने प्रमाणित भइसकेको छ भनेर छ। र यसबाट निस्कने यसबाट चाहिँ यो ट्याक्सोल भन्ने चाहिँ निस्किन्छ कि, यसबाट ट्याक्सोल भन्ने चाहिँ एउटा प्रजाति निस्किन्छ होइन। त्यो ट्याक्सोल चाहिँ क्यान्सरको औषधिको रूपमा प्रयोग हुने कुरा हो कि। यो चाहिँ अलिकति के हुन्छ भन्दा विष नै हो। जस्तो यो ट्याक्सस भन्ने प्रजाति चाहिँ युरोपतिर पनि पाइँदो रहेछ कि, त्यहाँ चाहिँ। अनि यो ट्याक्सस तिनीहरूले चाहिँ छुँदैन है, यो त बिख हुन्छ भनेर छुनै डराउँदो रहेछ। हामी चाहिँ यहाँ मजाले छुन्छौँ होइन, किन भन्दा यसमा चाहिँ अलिकति यो तितो हुन्छ, यसको पातहरू खायो भने पनि। त्यही भएर यो चाहिँ क्यान्सरको रूपमा प्रयोग हुने, नेपालमा एकदमै बढी मात्रामा सङ्कलन गर्ने रुख कुन हो भन्यो भने यो चाहिँ लौट सल्लाह हो। र लौट सल्लाहको पातहरू यो चाहिँ के गरिन्छ भन्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ सरकारले चाहिँ त्यो डिभिजन वन कार्यालयहरू अहिलेका तिनीहरूले चाहिँ यसलाई चाहिँ उसको रूपमा पनि बिक्री गर्छ कि, टेन्डर निकालेर पनि बिक्री वितरण गर्ने प्रचलन रहेको छ। र यसको पातलाई चाहिँ यो गरेर विभिन्न रासायनिक तत्त्व यो ट्याक्सोल निकालिन्छ, त्यो चाहिँ क्यान्सरको रूपमा प्रयोग हुन्छ। र यो चाहिँ यसको फ्याक्ट्रीहरू विभिन्न ठाउँमा छ। जस्तो हेटौँडामा 2टा माछापुच्छ्रे हर्बल भन्ने इन्डस्ट्री छ, यसले धेरै मात्रामा चाहिँ पातहरू सङ्कलन गर्छ। र यसको अत्यधिक मात्रामा पातहरू सङ्कलन चाहिँ अवैध रूपमा भएको हुनाले गर्दाखेरि यो चाहिँ अलिकति नाश हुने र यो साइटिसको अनुसूचीमा परेको प्रजाति पनि हो कि यो लौट सल्लाह चाहिँ है। अर्को सुगन्धवाल, यो पनि कस्तो भन्दा सुगन्धवाल पनि अलि माथितिर भेलेरेना जटामसी भन्छ, माथिल्लो क्षेत्रमै पाइने प्रजाति हो। 1500 देखि 3600 मिटरमा पाइन्छ भन्दो रहेछ यो होइन। यो पनि सानो हब हुने, यहाँ देखिरहनु भएको छ प्रजाति हो। बिउ र काण्ड चाहिँ यो के हुन्छ भन्दा यसको प्रयोगमा प्रसारण हुन्छ बिउ र काण्डबाट, बिउबाट पनि हुन्छ, यसको यो काण्डहरूबाट पनि हुन्छ भने सङ्कलन चाहिँ हामी चैत वैशाखमा गर्न सक्छौँ। नर्सरीमा वैशाख जेठमा राख्न सक्छौँ भने कटिङबाट चाहिँ हामी वैशाख जेठमै नर्सरीमा यसलाई चाहिँ हामी के गर्छ भन्दाखेरि नयाँ बिरुवा उत्पादन गर्न सक्छौँ भने यो जराहरू र यो काण्डहरू चाहिँ प्रयोग हुन्छ यसको। र यो कार्तिक मङ्सिरमा सङ्कलन गर्नुपर्छ। र यदि लगाएको 2 वर्षमा चाहिँ यसबाट चाहिँ हामीले सङ्कलन गर्न सक्छौँ जराहरू काण्डहरू। र यसको जरा र काण्ड चाहिँ पेट, आँखा, मृगौला तथा टाउको दुखेको रोगमा प्रयोग हुन्छ अथवा बनाइन्छ, त्यो औषधिहरूमा प्रयोग हुन्छ। तागत दिने, वायु नाश गर्ने, छारे रोग, मुर्छा पर्ने रोगमा प्रयोग गरिन्छ भने यसमा पाइने पाइरिया रोगसँग लड्ने शक्तिको क्षमता हुन्छ। पाइरिया भन्ने एउटा रोग हुँदो रहेछ, त्यो रोगसित यसले लड्छ अरे। यसमा भेलेरो सिडेटम भन्ने तत्त्व पाइन्छ यसमा चाहिँ है। यो सुगन्धवाल पनि के भन्दाखेरि माथिल्लो क्षेत्रमा हुम्ला जुम्ला मुगुतिर यतातिर यो अलिकति माथिल्लो क्षेत्रमा चाहिँ सङ्कलन गरिने एउटा जडीबुटी हो। र यो सुगन्धवालको राखेको ठाउँ छ भने वरिपरि कस्तो मगमग बास्ना आएर टाढैबाट थाहा हुन्छ कि यसको गन्ध। अर्को सुगन्ध कोकिला, यो रुख प्रजाति हो। यो अलि ठुलै खाले रुख हुन्छ होइन। र यो यसलाई स्थानीय भाषामा मालागेडी पनि भन्छ कतै कतै है। मालागेडी भनेको चाहिँ कुन हो भनेर कहिले काहीँ सोध्ला स्थानीय। यो चाहिँ यो मालागेडी भनेको चाहिँ यो कता भन्दाखेरि यो सल्यान, प्युठान, रोल्पातिर मालागेडी भन्छ कि यसलाई। यो मध्य पश्चिमाञ्चल क्षेत्र दाङ, प्युठान, रोल्पा र सल्यान जिल्लामा बढी मात्रामा पाइन्छ। मैले भने दाङ, प्युठान, रोल्पा, सल्यान र प्युठान यो 3टा जिल्ला अझ बढी हो है। दाङमा पनि पाइन्छ, तर यो 3टा जिल्लामा बढी पाइन्छ। दाङ, प्युठानमा बढी पाइन्छ।
र यसको पात काठ र फल सुगन्धयुक्त हुन्छ। फिका पहेँलो फुलहरू झुप्पामा फुल्छ भने सावन भाद्रमा प्याजी रङका फलहरू लाग्ने गर्छ अरे। रुख हो यो, अलि ठुलै हुन्छ, 600 देखि 1360 मिटरसम्म हुन्छ। यसको बिउ र हाँगाबाट कलमी हुन्छ। मङ्सिर पुसमा चाहिँ बिउ सङ्कलन गर्न सकिन्छ भने बिउ सङ्कलन गर्ने बित्तिकै रोप्नुपर्छ, किन भन्दा यो गुदी भएको बिउ हुन्छ। गुदी भएको बिउहरूलाई चाँडै नै हामीले चाहिँ एकदम छिटोभन्दा छिटो रोप्नुपर्ने हुन्छ है। काली मिर्च भनी त होइन होला, मलाई थाहा छैन। यो काली मिर्च होइन, ठुलै रुख हुन्छ यो। यो ठुलो रुख हुन्छ। काली मिर्च भने चाहिँ मलाई थाहा भएन। यो मालागेडी भन्छन् यो दाङ सल्यान प्युठानतिर, र यो सुगन्ध कोकिला। र माघ असाढमा चाहिँ यो कटिङ राख्न सकिन्छ भने यसको फल प्रयोग हुन्छ। अब कतै तपाईँको क्षेत्रमा त्यो भन्छन् भने थाहा भएन मलाई होइन, तर मलाई चाहिँ काली मिर्च भने थाहा भएन। के भन्नु थियो यो काली मिर्च भने चाहिँ अब बरु त्यो मरिचलाई भन्ने गर्छ। त मरिच भनेको चाहिँ यो दाना यसो देखे तपाईँले मरिच जस्तो देख्नुभएको होला, यो होइन, यसको दाना हो यो। त्यो चाहिँ टिमुर के अरे मरिच जस्तो देख्नुभयो, त्यो मरिच होइन यो है। बाली सङ्कलन गर्न सक्छ चाहिँ कार्तिक पौषमा चाहिँ हामी यसबाट बिउहरू सङ्कलन गर्न सक्छौँ। बिउबाट उमारेको छ भने 7 वर्षमा हुन्छ अरे। अब हाँगा कलमीबाट बनाएर चाहिँ 5 वर्षमा यसले बिउहरू दिन्छ अरे। यसको फलको बोक्रा सुगन्धित तेल निकालिन्छ कि यसबाट एकदमै सुगन्धित हुन्छ। यसको बोक्राबाट चाहिँ यो पर्फ्युमहरू बनाउन तेल निकालिन्छ अरे, अनि साबुनहरू बनाउन प्रयोग हुन्छ अरे। अनि अर्को आज यो सिन्के धुपहरू हुन्छ नि, गाउँघर प्रयोग मन्दिरहरूमा प्रयोग हुने सिन्के धुपहरू घरमा प्रयोग हुने, र यसको काठ फर्निचरको लागि पनि राम्रो हुन्छ। र यसको तेलमा मुख्यतया मिथाइल सिनानेट भन्ने पाइन्छ अरे। यो यसबाट निकालेर यो विभिन्न किसिमको पर्फ्युमहरू यस्तो बनाउन प्रयोग हुन्छ अरे। अर्को कुरिलो, यो सबैजनाले देखिरहनु पनि भएको हो। यो चाहिँ तराईदेखिबाट लिएर 1500 मिटरसम्म पाइन्छ। र यो चाहिँ यसको चाहिँ जराहरू यस्तो हुन्छ। यो यसको बोर्ड यो चाहिँ हर नै हो, अलिकति माथिसम्म यस्तो दानाहरू फल्छ। र यो चाहिँ 100 देखि 1500 मिटरसम्म पाइन्छ भने बिउ जराद्वारा यसको चाहिँ हुन्छ। र मङ्सिर पुसमा यो सङ्कलन गर्न सकिन्छ बिउहरू भने फागुन चैतमा नर्सरीमा राख्न सकिन्छ। र कटिङबाट राख्यो भने चाहिँ फागुन चैतमै। र यसको यो जरा तल देखिन्छ नि, यो जराहरू चाहिँ प्रयोग हुन्छ क्या यसको। र बाली सङ्कलन मङ्सिर र माघमा गरिन्छ। यसलाई एस्पारागस रेसिमोसस भनेर भनिन्छ अङ्ग्रेजी नाम अथवा वैज्ञानिक नाम। यो धेरैजनालाई देख्नु पनि हुन्छ, गाउँ जङ्गलमा जाँदाखेरि यस्तो किसिमको यो बोटहरू हुन्छ। यसको चाहिँ सानो यो घाँस झाडी जस्तो हुन्छ, त्यति ठुलो त हुँदैन होइन, सजिलैसित चिन्न पनि सकिन्छ। र यो 2 देखि 3 वर्षमा यसको जराहरू सङ्कलन गर्न सकिन्छ कि यो जराहरू सङ्कलन गरेर यो जरा नै यसको बिक्री हुन्छ। र यो जडीबुटीको उपयोगी भाग जरा अथवा सेला भनिन्छ। र यसले कफ र रगतको दोषलाई शान्त पार्छ भने आमाशय, हृदय रोग र आँखाको लागि पनि यसले फाइदा गर्छ। र यसले तागत समेत बढाउँछ। यसको टुसा तरकारी खानामा प्रयोग गरिन्छ। अब यो उसको टुसाहरू चाहिँ निकालेर अलिकति यसलाई मोडिफाई गरेर यो बजारमा पाइन्छ। यो कुरिलो तरकारी खानालाई अलिकति तागत दिने, टोनिक पनि हुन्छ भन्छ। यसमा एस्पारागाइसाइड रसायन पाइन्छ है। र यसलाई चाहिँ यो उमालेर यसको सुपहरू खाने चलन पनि छ कि होटलहरूमा, 5 स्टार होटलहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ यसको सुपबाट चाहिँ जराको सुपहरू पनि महँगोमा बिक्री हुन्छ भनेर भन्छ। त्यसको लागि चाहिँ यो बिक्री हुन्छ। यो यसको तल यसरी जराहरू निकालेर गरिन्छ। यसको अत्याधिक रूपमा चाहिँ यो जरा सङ्कलन गर्दा अलिकति विनाश भइरहेको पाइन्छ भन्छन् है। अर्को सर्पगन्धा, यो पनि कस्तो भन्दाखेरि तराईदेखि एउटा अलिकति 1500-1200 मिटरसम्म पाइने रावल्फिया सर्पेन्टियाना भन्छ। यो पनि साइटिसमा परेको प्रजाति हो होइन। यो चाहिँ यसको पातहरूको काण्ड माथिल्लो भाग चारैतिर हुन्छ। पात लाम्चो भए टुप्पो चुच्चो परेको हुन्छ भने यो फुलहरू एउटै झुप्पामा फुल्छन्। यसरी यहाँ देख्नुहुन्छ झुप्पामा फुलेको। र फुलहरू सेतो र फिक्का र राता पनि हुन्छ। रातो फिक्का कलेजी आएको छ। फलहरू राता हुन्छन् भने पाकेपछि प्याजी हुन्छ। यसको फलहरू रातो हुन्छ। र यसको प्रसारण भनेको यो फलहरू पाकिसकेपछि यो चाहिँ एकदमै प्रसारण हुन्छ सजिलै के, चराहरूले पनि खाने, चराहरूले त्यो लगेर अन्त पनि लैजाने। र यो आफै त्यो रुखमा त्यो बोटमा सानो झाडी हुने हब हो यो। त्यो चाहिँ हावाहरूले उडाएर लगेर पनि एकदमै यसको चाहिँ रिजनरेसन राम्रो हुँदो रहेछ कि पुनरुत्पादन चाहिँ है। तपाईँ एउटा बोट रोपिदिनु भयो भने त्यसमा फल लाग्न दिनुभयो भने त्यो फलहरूबाट चाहिँ त्यो हावाहरूले उडाएर चराहरूले लगेर चाहिँ एकदम राम्रोसँग के हुँदो रहेछ, यो प्रसार हुँदो रहेछ कि एकदमै टन्नै उम्रिन्छ।
एउटा बोट मात्र भयो भने पनि है बिउ र हाँगाबाट कलमै हुन्छ। भदौ र कात्तिकमा चाहिँ यसलाई बिउ सङ्कलन गर्न सकिन्छ भने वैशाख जेठमा चाहिँ नर्सरीमा राख्ने र असाढमा चाहिँ कटिङहरू राख्न सकिन्छ भने यसको जरा प्रयोग हुन्छ र कार्तिक मङ्सिरमा बाली सङ्कलन गरिन्छ। यसको जराहरू चाहिँ बिउबाट उमारेको 2 वर्षपछि हाँगा र कलमबाट उमारेको छ भने 3 वर्षपछि जराहरू चाहिँ हुन्छ अरे। र यो सर्पगन्धाको प्रयोग चाहिँ के हुन्छ भन्दाखेरि साधारणतया रक्तचापहरू हुन्छ नि हाम्रो चाहिँ यो र ब्लड प्रेसर हाई छ भने यसको जराहरू खाँदाखेरि यो पनि तितो हुन्छ र यसले चाहिँ ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने कुरा गर्छ। र जडीबुटी जरा नै प्रयोग हुने हो। फिक्का पहेँलो रङको हुनुको साथै मुजा मुजा परेको हुन्छ अरे। सर्पगन्धाको जरा उच्च रक्तचापलाई अति नै उपयोगी मानिन्छ र सर्पगन्धाको जरामा हुने रिस्प्रिन र सर्पेन्टाइन र एन्जोमालिन रसायन उच्च रक्तचाप, निन्द्रा नलाग्ने, पागलपन, मानसिक उत्तेजना र मिर्गी जस्ता रोगहरूमा उपयोगी हुन्छ। खेती तथा अनुसन्धानका लागि नेपाल सरकार जडीबुटी यो चाहिँ भएछ। अर्को चाहिँ के हो भन्दाखेरि यो खेती जडीबुटी नीति अनुसन्धानले गरेको अनुसन्धानको लागि भनेको यो 12वटा अर्को आउँदैछ। यसरी चाहिँ यो 30वटा मैले जडीबुटीहरूको बारेमा चाहिँ तपाईँहरूलाई यहाँ सरसर्ती के गरेँ भन्दाखेरि यो कुराहरू राखेँ। जुन चाहिँ यो 30वटा जडीबुटीहरू छ जुन चाहिँ यो नेपाल सरकार वनस्पति विभागले प्रकाशन गरेको यो के हो भन्दाखेरि जडीबुटी गैरकाठ वन पदार्थ तथा जडीबुटी यो नीति 2061 को उसबाट चाहिँ लिएकोले चाहिँ 30वटा जडीबुटीहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि खेती आर्थिक रूपमा चाहिँ यिनीहरू यसकोबाट चाहिँ आर्थिक रूपमा चाहिँ गर्न सकिन्छ, महत्त्वपूर्ण छ भन्ने किसिमले यसलाई गरेको छ भने अर्को 12वटा प्रजातिहरू छ जुन खेती तथा अनुसन्धानका लागि नेपाल सरकारले जडीबुटी नीति 2061 जडीबुटी गैरकाठ वन पदार्थ जडीबुटी नीति 2061 अनुसार प्राथमिकता क्रममा राखेको। जस्तो यो 12वटा त्यही अघि हामीले पढेका 30वटा मध्येकै जडीबुटीहरू हो। यो 12वटालाई चाहिँ के भन्दाखेरि अनुसन्धानको लागि पनि सूचीकृत गरेको छ क्या उनीहरूले। त्यो 30वटा चाहिँ ले चाहिँ के भन्दा आर्थिक रूपमा एकदम राम्रो गर्न सक्छ, आर्थिक हैसियत राम्रो बनाउँछ, त्यो चाहिँ आर्थिक रूपले महत्त्वपूर्ण छन् भनेको छ भने यो 12वटा चाहिँ के भनेको छ भन्दाखेरि रिसर्चको लागि अथवा अनुसन्धानको लागि चाहिँ यिनीहरू उपयुक्त छन् भन्ने किसिमले यसरी 12वटा छ। त्यो अघि हामीले छलफल गरिसकेको हो, त्यो मध्ये कुनै पनि नयाँ छैन है। यसरी चाहिँ मैले के गरेँ भन्दाखेरि यो जडीबुटी उसले गरेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई यहाँ राखेँ। कतिवटा छ भन्दाखेरि यो चाहिँ 30वटा चाहिँ 1 नम्बरको प्रश्न भनेर अहिले थाहा पाइहाल्नु होला 30वटा र 38को चाहिँ हाँगाबाट हुन्छ भन्ने कुरा अघि हामीले सुरुमै गरेका थियौँ। जडीबुटी भन्नाले पनि बुझिहाल्नु भयो, काठ र डाले घाँस बाहेक सम्पूर्ण वन पदार्थ, वनमा पाइने सम्पूर्ण वन पदार्थहरूलाई पनि हामी जडीबुटी भनेर बुझ्न सक्छौँ। त नेपालमा कति प्रजातिको रैथाने वनस्पति पाइन्छ भन्दा 346 भयो होइन। नेपालमा पाइने वनस्पति मध्ये कति प्रजातिको औषधजन्यलाई 700 र औषधजन्य मध्ये कति किसिमको वनस्पतिक प्रजातिको रासायनिक परीक्षण भइसकेको छ भने 238वटा। यसरी चाहिँ के गरेँ भन्दा मैले यो चाहिँ जडीबुटी सम्बन्धी कुराहरू राखेँ होइन। तपाईँहरूको केही छ भने चाहिँ अब के गर्नुहोस् भन्दा तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। केही छ तपाईँहरूको यसमा नबुझेको अथवा सोध्नु पर्ने केही छ भने भन्नुहोस्। सुनिरहनु भएको छ? केही छ तपाईँहरूको? केही छ भने भन्नुहोस् ल, राख्नुहोस् त तपाईँहरूको केही कुरा छ यसमा। अब यो चाहिँ कस्तो भन्दाखेरि यो यसमा चाहिँ बढी चाहिँ तपाईँहरूले आफै पढ्नुपर्ने र याद गर्ने कुराहरू पनि छन् र मैले अब धेरै एक्सप्लेन गर्ने भन्दा पनि मैले सर यहाँ त्यो 30वटा चाहिँ के भने आर्थिक रूपमा महत्त्वपूर्ण जडीबुटीहरू र 12वटा चाहिँ अध्ययन अनुसन्धानको लागि चाहिँ महत्त्वपूर्ण जडीबुटी भनेर उसले त्यो चाहिँ हाम्रो गैरकाठ वन पदार्थ जडीबुटी नीति 2061 चाहिँ उल्लेख गरिएको छ र यसको चाहिँ अब तपाईँहरूलाई धेरै जस्तो त्यो गाह्रो कुराहरू नसोध्ला कुन ठाउँमा पाइन्छ र कुन भाग चाहिँ जडीबुटीको रूपमा प्रयोग हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ परीक्षामा सोध्न सक्छ है। ल केही छैन भने चाहिँ यो एकको जडीबुटी भन्नाले यो करखदुबै हो? त्यसमा एक्चुअली म यहाँ हेर्छु है, भन्नु चाहिँ क मात्रै होइन र यो काठ र डाले घाँसबाट बाहेक? हजुर हजुर, एकैचोटि म यहाँ कन्फर्म गर्छु यहाँ के लेखेर चाहिँ करखदुबै लेख्नु भएको जस्तो लाग्यो, क जस्तो लाग्यो। एकको क हो त्यो, त्यहाँ उ गर्दाखेरि त्यो भएर मिस्टेक भयो कि त्यो कहिलेकाहीँ मिस्टेक हुन्छ नि गर्दाखेरि। एकको चाहिँ म सच्चै हालेँ यसलाई। यो गको होइन कको चाहिँ एन्सर हो है यसको 3 नम्बरको।
अरू केही छ भने भन्नुहोस् त। तपाईँहरूको सबैको परीक्षाको पनि के भन्छ फिजिकल एक्जामको पनि नोटिस निस्केको छ क्यारे होइन? कगजको छ, कहिलेदेखिबाट सुरु हुन्छ त्यो? 16 गते। ए हो, ल अब त्यो 2टा च्याप्टर बाँकी छ तपाईँहरूको हामीले गर्नुपर्ने चाहिँ। अब केही छ भने सोध्नुहोस्, नत्र मैले चाहिँ आजलाई गरेँ है त। हुन्छ सर, यो संगठनको संरचनाको बारेमा हामीले के गरिन्छ? पढिन्छ कि पहिले पढिसक्यो सर? अस्ति गरिसक्यो नि त हामीले। भाइ हुनुहुन्थ्यो नि तपाईँ? नै सर, म क्लास लिन पाएन नि। त्यो भिडियो त छैन होला है? भिडियो खोइ के गर्नुभएछ, बनाउनु भएछ कि मैले बनाइनँ, त्यो सरहरूले बनाउनु भएछ सोध्नुहोस्। भएन भने केही छैन, म तपाईँलाई गरौँला नि त है। त मलाई चाहिँ सर जुन संगठनको संरचनामा कि जस्तो कुन पोस्टकोले के काम गर्ने होइन, अब कुन चाहिँ संस्था चाहिँ कसको अन्डरमा रहेर काम गर्छ, यिनी कुराहरू चाहिँ यो अब यो हामीले लेखेको किताबमा तिनीहरू कुराहरू स्पष्टै छ होइन? तपाईँलाई कसको काम कर्तव्य त्यति धेरै नसोधे नि। अब जस्तो चाहिँ कतिवटा सङ्गठन छन्, यो मैले बनाएको जुन त्यो उसमा पनि राम्रो छ, स्लाइडमा पनि होइन। अनि त्यो स्लाइड र किताबमा भएकै कुराहरूबाट स्लाइडमा अलिअलि केही कुरा मैले थपेको छु। तर अब किताबमा भएको पनि एकदम राम्रो छ, त्यो पढ्दा पनि तपाईँहरूलाई पुग्छ होइन। अब त्योभन्दा बढी केही छ भने मलाई सोध्नुहोस्, मैले जानेको कुराहरू तपाईँलाई प्रश्न पारिदिन्छु है। त्यो किताबमा पनि राम्रै लेखेका छौँ हामीले, त्यो किताब पढ्दा पनि पुग्छ। त्योभन्दा बढी केही छ भने तपाईँलाई म भन्ने बेला केही छैन होइन। एकचोटि हेर्नुहोस् र त्यो तपाईँले पाउनुभएको छ त्यो स्लाइड पनि एकचोटि पढ्नुहोस् होइन। बुझ्नु भएन भने ठिक छ, तपाईँ जहिले मलाई सोद्धा पनि हुन्छ पछि पनि है। तपाईँलाई म भन्ने बेला केही छैन। ओके। त्यो बुझ्नु भएन, केही छैन भने ठिक छ, म तपाईँहरूलाई जति बेला पनि मैले जानेको कुराहरू सिकाइ नै हाल्छु है। अरू केही छ कसैको? सर रूप चढ्नु त कति गाह्रो पो हुँदो रहेछ त। हो र? तपाईँले अब पहिला अनि हामीले अनि फर्स्टमा अब रनिङ भयो होइन, अनि रनिङ नै पास गर्न सकेन भने त हामी त अर्को त यो इक्जाम दिने कुरा भएन। भएन, त्यो त हो। त्यही भएर त मैले भने अब तपाईँहरू अहिले यो लिखित त पास त गर्नै पर्छ कि, लिखित भन्दा पनि पहिला चाहिँ त्यतातिर धेरै अझ गर्नुहोस् भन्ने थिएँ नि मैले। प्र्याक्टिस गर्नुहोस्, किनभने त्यसको मार्क्स धेरै छ कि तपाईँको। मार्क्स धेरै छ, त्यसमा राम्रो गर्नुभयो भने तपाईँको धेरै सम्भावना हुन्छ। अब त्यसमा राम्रो गरेर पनि लिखित पास हुनु भएन भने त तपाईँहरू हुँदैन होइन। त्यही भएर अनि तपाईँ पहिला फिजिकल एकदम जोड दिनुहोस्। फिजिकल पछि फिजिकल अब सुरुमा जहाँ दिनले सुरुमा फिजिकल 16 गते दिनले त, किनभने मङ्सिरसम्म छ जस्तो लागेको थियो, मैले सर हेरेको थिएँ होइन। तपाईँहरूको 2-3 महिना त पढ्न पनि पाइन्छ कि, त्योभन्दा पछि पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ यो ऊ होइन लिखितको लागि। तर अब फिजिकल चाहिँ अनि बढी मार्क्स पनि चाहिँ राम्रो गर्नुपर्ने हुन्छ कि। पहिला गाउँघरतिर अब डाले घाँस काट्नु जानुभएको भए त रुख चढ्न सजिलै सक्नुहुन्थ्यो क्यारे होइन? चढेन। अनि यसो सम्झेर रुख चढ्न सकिन्छ होला जस्तो लागेको थियो। हिजो अस्ति ट्राई गरेको, ओहो यस्तो गाह्रो हुँदो रहेछ। प्र्याक्टिस गर्नुहोस्, 2-4 दिन छ भने प्र्याक्टिस गर्नुहोस्। अनि त्यसमा भयो भने एकदम सजिलो हुन्छ कि तपाईँलाई। त्यसमा मार्क्स राम्रो, किनभने तपाईँ कति मार्क्स आयो भन्ने कुरा त त्यसमा त थाहा हुन्छ नि। यो यति मिनटमा गऱ्यो भने यति नम्बर दिने भन्ने छ, यति चढ्यो भने यति नम्बर दिने भनेर लेखाएको छ नि त। अनि तपाईँलाई कति मार्क्स आयो ठ्याक्कै थाहा हुन्छ। अब यो लिखितमा चाहिँ कस्तो हुन्छ, तपाईँले त सही गरेर गर्नुपर्छ। कहिलेकाहीँ मैले भने नि, उत्तर राख्ने मान्छेले गलत उत्तर चाहिँ अघि मैले चिन्ह लगाएको जस्तो गलत भयो भने कको ठिक थियो, मैले गको चिन्ह लगाएको छु नि त्यहाँ झुकिएर। अनि त्यो एक्जाममा क्वेसन सेरियल त्यस्तो गरेछ भने त्यस्तो पनि हुन्छ कि कहिलेकाहीँ। अनि त्यही भएर तपाईँहरू यो फिजिकल अहिले चाहिँ अब एकदमै फिजिकलको लागि दिनुहोस् होइन। पछि तपाईँहरू यहाँ पढ्नु भएको साथीहरूले अब छ भने मैले अब तपाईँहरूलाई लिखितको लागि एकदम सहयोग गरिदिनु सक्छु होइन। पछि केही छैन। अब चाहिँ यो लिखितको हाम्रो चाहिँ सिलेबस अनुसार 2टा मात्र च्याप्टर बाँकी छ, त्यो पनि त्यति धेरै उ छैन। एउटा 19 भनेको चाहिँ के भन्छ, यो परदेश एननियम भनेको छ। परदेश एननियमहरू खासै धेरै आइसकेको छैन। 14 र 19 छ हाम्रो बाँकी। 14 र 19 हो। 19 चाहिँ अब तपाईँहरूको खासै त्यो परदेशको वन सम्बन्धी कानुन भने यसमा चाहिँ 2टा मात्र कानुन आएको रहेछ अहिलेसम्म। त्यो लुम्बिनी प्रदेशको वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली 2077, अरू आइन्छ। यसको बारेमा सर भोलि गरौँला, त्यति धेरै छैन। र 14 को चाहिँ अलिकति त्यो वन्यजन्तुको सम्बन्धी छ, त्यसलाई
दिन गर्दाखेरि सकिहाल्छ र तपाईँहरू अब अहिले चाहिँ यो त्यसको प्र्याक्टिस गर्नुहोस्, यो पनि पढ्दै गर्नुहोस्, अझ बढी चाहिँ अब फिजिकलमा ध्यान दिनुहोस् है। ल अब केही छ अरू तपाईँहरू कसैको भने भन्नुहोस्, नत्र मैले बन्द गरेँ है त। ल हस्, ल राम्रोसित गर्नुहोस्।